Pakala cooking is not just about eating. It is about relationship. It is about feelings. आफ्नो त्यो बेला खानेकुरा पकाउँदाखेरि के भावना छ मनमा होइन आफ्नो परिवारको लागि पकाउँदाखेरि कतिको माया हुन्छ ममता हुन्छ आफ्नो बच्चाहरुले खुवाउँदाखेरि आफ्नो श्रीमानले खुवाउँदाखेरि कतिको मोह मायाले खुवाउँछ नि आफ्नो परिवारले मान्छेले त्यो भन्छ मान्छेले मनोविज्ञानले नि भन्छ यु ट्रान्सफर योर फिलिङ एन्ड एनर्जी इन्टु द फुड पाककलाको विषयमा होस् कि इतिहास कि लिटरेचर यु नो you are inviting the person into your house when the person is reading your book. You're inviting them into your family, into your life, and giving them a slice of your life. Okay? एउटा भाग दिइरहेछ आफ्नो भनौँ न एक्सपिरियन्सको मेमोरीको स्वादको सबै कुराको त्यो आफ्नो घरमा निम्ताएर you are allowing the person to live a piece of your life जस्तो लाग्छ के मलाई नानीको कुरा अघि पनि गर्नुभयो अलिकति मदरको कुरा पनि गर्नुभयो सिस्टर इन लले चाहिँ कसरी इम्प्याक्ट पार्नु भएको थियो अलिकति डिटेल्स ए ओके द्याट्स भेरी इन्ट्रेस्टिङ मेरो मुवा अलि चाँडै नै स्वर्गीय भयो शी इज एक्सपायर्ड अबाउट 45 इयर्स अगो बुवा म स्कुलमा हुँदाखेरि नै स्वर्गीय भयो त्यो माइतीसँग सम्बन्ध भने आमा बाउ नै भनेर हुन्छ नि बट मेरो दाइ भाउजूले त्यो आमा बाउको ठाउँ लिएछ के अनि म फोन गर्छु घरमा त 5 times a week to my भाउजू twice to दाइ के त्यस्तो छ कि हाम्रो सम्बन्ध राम्रो भएर she has taken the role of my mother हजुरलाई मन परेको हजुरलाई पर्सनली मन परेको खाना चाहिँ के हो ससुराजी पनि आर्मीमा श्रीमान पनि आर्मीमा फर्स्ट टाइम फेरि कोहीले मैले भनेन के हुन्छ नि अलिकति ब्याकग्राउन्ड मैले नलेज दिएँ भने आई वुड बी मेन्टली प्रिपेयर्ड टक्रायो जुन टक्रायो भने तल आएर बसेँ आई वाज एक्सपेक्टिङ ब्रेकफास्ट होइन 9-9:30 गएर बसेँ त्यहाँ त यत्रो छाप्रीमा टन्न भुजा सेतो भुजा दाल मासु तरकारी अचार सबै छ होइन म त के भयो यो 9:30 यताउता हेरिरहेको थिएँ उहाँले खाऊ चिसो हुन्छ भनेर हस् भनेर खाएँ होइन कोठामा गएर इट्स माई राइस ट्रमा कम ब्याक होइन यहाँ त हामी राइसै खान्छ भाइ राइस अनि 3-4 दिन गइसकेपछि उहाँले आई थिङ्क नजर भयो कि म भुजासँग यसो खेलिरहेको छु इन्स्टेड अफ इटिङ एन्ड सी चाहिँ तिमीले रोटी खाने मान्छे भनेर भन न त्यहाँ बनाइदिन्छ तिमीले रोटी अनि बुवाले कहिलेदेखिको हाम्रो घरमा रोटी खाने चलन आयो भने बसिरहेको टुडे आई लभ माई राइस दाल तरकारी ग्लोबल आइबी बैंक सबैका लागि बैंक देशसञ्चार चौतारीको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ रोहिणी राणा उहाँको परिचयको थुप्रै आयामहरू थुप्रै पक्षहरू कुराकानीको क्रममा खुल्दै जान्छन् र अहिले म सानो परिचय के भने उहाँले पछिल्लो समयमा उहाँको सार्वजनिक भएको परिचय कुकबुक राइटरको हो आज हामी कुराकानीको सुरुवात उहाँको किताबहरूबाट नै गर्नेछौँ र त्यो सँगसँगै अरू थुप्रै कुराहरू यसमा जोडि नै हाल्नेछन् उहाँले भर्खरै पछिल्लो किताब मेमोरिज अन अ प्ल्याटर यो भर्खरै सार्वजनिक भएको छ त्यसभन्दा अगाडि राणा कुकबुक र नेपाल कुकबुक तीनटा प्रोलिफिक कुकबुक राइटरलाई देशसञ्चार चौतारीमा स्वागत छ धन्यवाद धेरै धेरै धन्यवाद तपाईहरु सबैले आई लभ दिस बिग प्यानल डिस्कसन कहिले पनि त्यस्तो भएको छैन युजुअली एउटा दुईटा मान्छे हुन्छ प्रश्न सोध्ने आज त यति लभली यु नो पर्सनालिटिज हेर्दाखेरि धेरै खुसी लाग्यो तपाईको यो प्लेटफर्ममा आएर मैले अलिकति मेरो बारेमा मेरो कामको बारेमा कुरा गर्न पाएँ थ्याङ्क यू सो मच सुरुमा हामी यहाँसँग उहाँको साइकोलोजी उहाँको ब्याकग्राउन्ड हो सुरुमा हामी साइकोलोजी र कुकिङको अथवा साइकोलोजी र खानाको बारेमा यहाँको आफ्नो पर्सनल एक्सपिरियन्स सुन्न चाहन्छु तपाईले भने जस्तो साइकोलोजी मेरो बीए अनर्स इन इङ्ग्लिस लिटरेचर गर्दाखेरि साइकोलोजी मेरो सब्सिडियरी साइड सब्जेक्ट थियो अनि त्यो गर्दा गर्दा मलाई यस्तो इन्ट्रेस्टिङ लाग्यो त्यो चाहिँ मनोविज्ञानको यो जो हुन्छ नि अध्ययन त्यो गर्दाखेरि चाहिँ त्यो र खाना सम्बन्धी खाना त धेरै पछि आयो मेरो लाइफमा त्यो बेलासम्म मेरो इङ्ग्लिस लिटरेचर गर्दाखेरि यति मेरो त्यो भनौँ न अथर्स पोएट्स राइटर्सको चाहिँ नि असाध्य शौक पढ्न लेख्ने आई टु लभ राइटिङ आई टु लभ रिडिङ एन्ड साइकोलोजी एज अ साइड सब्जेक्टले गर्दाखेरि
त्यो मान्छेसँग व्यवहार उहाँहरूको बानी बेहोराले अलिकति त्यो पढाइको भनौँ न भरमा यो मान्छेको नेचर के होला कस्तो होला त्यस्तो अलिकति बुझ्न सक्ने जस्तो सजिलो पारेको थियो जस्तो लाग्छ मेरो त्यो कलेजको पढाइले। त्यो र खाना सम्बन्धी पछि चाहिँ नि म खानापट्टि लागेपछि यो पाककलाको विषयमा अति मैले रुचि बढ्दै गएँ अनि त्यो गर्दाखेरि मेरो साइकोलोजी मलाई लाग्छ धेरै काम लाग्यो। बिकज पाककला कुकिङ इज नट जस्ट अबाउट इटिङ होइन, इट इज अबाउट रिलेसनसिप, इट इज अबाउट फिलिङ्स। आफ्नो त्यो बेला खानेकुरा पकाउँदाखेरि के भावना छ मनमा होइन, आफ्नो परिवारको लागि पकाउँदाखेरि कतिको माया हुन्छ, ममता हुन्छ, आफ्नो बच्चाहरूले खुवाउँदाखेरि आफ्नो श्रीमानले खुवाउँदाखेरि कतिको होइन त्यो मोह मायाले खुवाउँछ नि आफ्नो परिवारले मान्छेले। त्यो भन्छ मान्छेले मनोविज्ञानले नै भन्छ यु ट्रान्सफर योर फिलिङ एन्ड एनर्जी इन्टु द फुड होइन। त्यो पकाउँदाखेरि रिसाएछ भने अलिकति पिरो बढी हाल्न जान्छ कि भने जस्तो पनि कुरा आएको छ होइन। अलिकति कालो मरिच बढी पर्ला, अलिक खुर्सानी अलिक बढी आउँछ कि रिसले त्यो डरला कि खाना होइन पकाउँदा किनभने यो नट इन अ ह्याप्पी फ्रेम अफ माइन्ड। दङ्गो परेर ह्याप्पी भएर पकायो भने खाना पनि मिठो हुन्छ, खाने मान्छेमा द्याट एनर्जी इज ट्रान्सफर अनि तिनीहरूको स्वास्थ्य तिनीहरूको पनि मनोविज्ञानमा धेरै फरक पर्छ जस्तो लाग्छ। सो आई थिङ्क कुकिङ इज नट जस्ट अबाउट इटिङ, it is about relationships, it is about culture, it is about heritage भनेपछि धेरै कुराको सम्बन्ध छ यो पाककला। यहाँले चाहिँ ढिलो एजमा कुकबुक पब्लिकेसन प्रकाशन सुरु गर्नुभयो, तर यो 5 वर्षमा यहाँको तेस्रो कुकबुक, यो जुन अहिले हामीले यहाँ देखाइरहेको कुकबुक 5 वर्षमा यहाँको तेस्रो कुकबुक हो। कसरी लेख्न सुरु गर्नुभयो? यो लेखाइमा चाहिँ नि म भनौँ न मेरो श्रीमान आर्मीमा हुनुहुन्छ, उहाँ कर्नल हुँदाखेरि सुपारी टार ब्यारेकमा उहाँको पोस्टिङ भएको थियो। हि वाज कमान्डिङ द बटालियन, पुरानो गोरखगढ उहाँको बटालियन अनि उहाँ कमान्ड गरिराखी बसेको थियो। अनि क्वाइट उहाँले अलि च्यालेन्जिङै लागेको थियो, त्यो अलिकति हेला गरेको पल्टन भन्छ किन जातीय पल्टन छ यताउता त्यो गरेको भने चाहिँ हि ह्याड क्वाइट अ च्यालेन्ज। त्यो व्यस्तै आई फलोड हिम किनभने छोरीहरू बोर्डिङ स्कुलमा गइसकेको थियो अनि म पनि जान पाएँ त्यहाँ। सुपारी टार चाहिँको ब्यारेक तपाईँहरू गएको छ कि छैन हेटौडानेर छ, त्यो मजाको जङ्गलको बिचमा एउटा राणाकालीनमै बनाएको एउटा सानो घर छ, त्यो पहिलाको हन्टिङ लज हुन्थ्यो। सो त्यहाँ सिओको बङ्गलो त्यही थियो, त्यो जङ्गलको बिचमा म र मेरो कुकुर उहाँ चाहिँ कर्साब, त्यो बेलाको कर्साब हि वाज बिजी कमान्डिङ एन्ड सोल्जरिङ भनौँ न। अनि के गरौँ कति किताब पढ्ने, कति वनमा वकमा जाने, के गर्ने भने त्यहाँ पनि त्यो बेलाको हाम्रो ब्यारेकहरू आजको जस्तो व्यवस्थित थिएन होइन। अनि दाउराको चुलोमा पकाउन पर्ने, म रहर भएको मान्छे त भान्सामा पसेर त्यो दाउरो फुकेर पनि सिपाहीलाई फुक्ने लाएर पनि पकाउँथेँ। अनि त्यसपछि अलिकति त्यहाँ अलिकति ठिक पारेर गट बर्तन सर्तन ल्याएर ग्यासको चुलो ल्याएर चाहिँ पकाउन थालेँ। त्यहाँ एक्लै हुँदाखेरि म यस्तो बोर्डम लाग्यो मलाई, के गरौँ भने त्यो बेला त्यो आइडिया चाहिँ नि जर्मिनेट भयो मेरो माइन्डमा। एउटा राणा खानदानको भनौँ न पाककलाको बारेमा यो नुक्साहरू मैले यस्तो डकुमेन्ट गर्न पाएँ भने पछिको लागि पनि धेरै सोचेको पनि थिएन पछिको लागि यो त्यही बेलाको लागि लेखौँ न एउटा किताब, किन रहर त छँदै थियो मलाई। आई टु भेरी फन्ड अफ कुकिङ। अनि त्यही बेला मैले त्यो आर्मीको फुल स्क्याप पेपर हुन्थ्यो त्यसमा मैले इन्ट्रोडक्सन किताबको चाहिँ इन्ट्रोडक्सन लेखेँ मैले त्यही बेला फ्रम स्टार्ट टु फिनिस आई रोड द इन्ट्रोडक्सन। अनि कुन नुक्साहरू भनौँ चामलको परिकार, दाल कुन हुन्छ, झोल के, तरकारी मासु भिन्दै पनि मैले लिस्ट पनि बनाएँ सबै त्यो बेला बनाएर अनि त्यति नै राख्यो। अनि के भयो त्यसपछि बिर्स्यो होइन, किनभने आई थिङ्क लाइफ टुक ओभर, आफ्नो जीवनको यात्रामा भनौँ न। अब बच्चाहरू ठुल्ठुलो हुँदै गए, कलेज गए पढ्नले, फेरि पछि काम गर्न थाल्यो, फेरि बिहाको कुरा आयो, सो गर्दै चिफ साहब पनि माथि आफ्नो दर्जामा आर्मीमा, म भनौँ इन्टेन्सिभ काममा लागिबस्यो, कहिले बाहिर पोस्टिङ कहिले कहाँ त्यो किताब लेख्ने भने अलि साइड लाइन भइदियो मेरो। अनि बल्ल चाहिँ नि मेरो एउटा साथी त्यो सोधिरहेको थियो के भयो तिमी त किताब लेख्ने भएको के भयो भनेर बिचबिचमा सम्झाउँथ्यो। त्यति नै। अब उहाँ चिफ साहब रिटायर भएपछि अनि बच्चाहरूको पनि बिहा पनि भइसक्यो, नाति नाच्न पनि पाइसक्यो। अब म फेरि
खोजी मैले त्यो किताब, किनभने कतिवटा पोस्टिङ, कति घरसरी, कहाँ के गए त्यो छ कि छैन त्यो फुल स्क्याप खोज्दाखेरि पाएँ मैले। एन्ड द्याट इन्ट्रोडक्सन इन दिस बुक इज वर्ड टु वर्ड, मैले चेन्ज गर्न परेन, सेम टु सेमै छ। त्यहाँबाट फेरि त्यो रहर लाग्दै मैले फेरि लेख्न थालेँ। मैले त्यो नुक्साहरू लेख्ने मान्छेहरूको नाम पनि उहाँहरू कहाँबाट अलिकति रिसर्च गरेर उहाँहरूकोबाट म रेसिपी लिन्छु भन्ने नाम पनि लेखेको थियो। मेरै सबै आफ्नै परिवारको ससुराहरू पढ्ने बुढो ससुराहरू जिजीमुवाहरू सबैको नाम लेखेको। त्यो किताब थालेपछि यस्तो हेर्दाखेरि त 4-5 जना स्वर्गीय पनि भइसक्यो थियो, विच इज स्याड। आई लस्ट आउट अन एन अपर्च्युनिटी भनौँ न। एनिवे त्यो गइसकेपछि अनि राणाकालीनको के थियो उहाँको, बिकज आई थट आई निडेड अ ब्याकग्राउन्ड चेक। सो रिसर्च पनि है अलिकति अनुसन्धान पनि गर्न पर्यो, अध्ययन पनि गर्न पर्यो, खाना सम्बन्धी पनि, अनि उनीहरूको 104 years अफ रुल पनि, किन वाट रिफ्लेक्टेड, वाट केम इन वाट टाइम, के भयो कसरी भयो भन्ने सबै त्यो अलिकति जिज्ञासा पनि थियो। ज्ञान पनि त चाहियो न, लेख्नुभन्दा अगाडि ज्ञान छैन भने त के लेख्ने। त्यो गर्न थालेपछि आई थिङ्क इन 1.5 years आई फिनिस द्याट बुक। ओके। अनि जस्तो यहाँको तिनवटै किताबहरू चाहिँ कुकबुक चाहिँ पेन्गुइन जस्तो प्रतिष्ठित पब्लिकेसन्सबाट आएको छ। कसरी पेन्गुइनबाट कसरी किताब निकाल्ने मौका कसरी जुर्यो? म अलिकति लकी नै भएको छु, म भन्छु यो बारेमा भाग्यमानी नै भए, किन पेन्गुइन ऱ्यान्डम हाउस इज कन्सिडर्ड वान अफ द बेस्ट एन्ड बिगेस्ट पब्लिकेसन्स इन द वर्ल्ड। अनि त्यो इन्डिया जाँदाखेरि मैले, मेरो ज्वाइँले हजुर चिन्छ कोही पेन्गुइन, म यताउता कोही अर्को पब्लिकेसन भने, मेरै साथी छ मेरोसँग कलेजमा पढेको, म हजुरको इमेल उसले पठाइदिन्छु अनि यु क्यान गो अन फ्रम द्याट। त्यति मात्रै मैले उहाँको साथी मेरो गोखले, सी वाज द एडिटर पेन्गुइन ऱ्यान्डम हाउस। त्यो त मैले एउटा यो हाम्रो अर्को पब्लिकेसनले पनि ट्राई गरेँ मैले, रोली एन्ड पेन्गुइन वर द टू आई सेन्ट। त्यो के गर्नु पर्दो रहेछ त्यो किताब छाप्नुभन्दा अगाडि, दे निड अ पिच, इज कल्ड अ पिच भनेपछि 2-3टा च्याप्टर अलिकति अब खाना सम्बन्धित भएपछि अलिकति खानेकुराको फोटोग्राफहरू, च्याप्टरहरू कति के लेख्न लागेको छ, कन्टेन्ट सबै त्यो पिच बनाएर पठाउनु पर्दो रहेछ। अनि त्यो पिच बनाउनुले पनि अब म त पकाउन मान्छे होइन, अब यो फाइन आर्ट्सको यो कुरा है नि, हाउ टु पुट इट टुगेदर भने यहाँ हाम्रो नेपालमा यस्तो भनौँ ट्यालेन्टेड यङ नेपाली केटाकेटीहरू छ। यो फाइन आर्ट्स भने एउटा इमेज आर्क भने छ, फाइन आर्ट्सको एउटा कम्पनी, इन्टरनेसनल काम पनि गर्छ, हाम्रो लोकल पनि गर्छ। अनि तिनीहरूले मेरो लागि एउटा पिच बनाए अबाउट 50 पेजेसको, अनि त्यो मैले 2टै पब्लिकेसनमा पठाएँ। अनि प्रिया भने त्यो उसको रोली बुक्सको, सी वाज द पब्लिसर। इमिडिएटली विदिन अ मन्थ, आइ एम सो सरी वी डोन्ट वान्ट टु पब्लिस अ बुक भनेर आइसक्यो। मनमा त खिसेको, ल अब पेन्गुइनले के लिन्छ होला, रोलीले त नो भनिसक्यो भनेपछि एकछिनपछि त पेन्गुइन एक्सेप्टेड माई बुक होइन। एन्ड आई मेट अप उहाँको काउन्टर पार्ट को थियो मसँग काम गर्ने भने, भेरी नाइस यङ गर्ल कल तारुनी। सो तारुनी उप्पल एन्ड मी वी वर्क टुगेदर भनौँ अन द बुक होइन। मैले के गर्नुपर्छ केही सी गेभ मी अ ब्याकग्राउन्ड, अनि त्यति म काम गरेँ। अब त्यो गर्न थालेँ, देन आई गट एक्साइटेड पेन्गुइन जस्तो पब्लिसर पाएपछि। अनि मैले पहिला चाहिँ नि हाम्रो फ्यामिलीको मात्रै थियो, बबरमल फ्यामिली भनौँ, त्यहाँबाट चन्द्रशमशेरमा गयो होइन, बबरशमश इज पार्ट अफ चन्द्रशमशेर फ्यामिली। त्यो 100 जति नुक्सा मैले पाइसकेको थियो हाम्रै फ्यामिलीबाट। अनि त्यो मेन चाहिँ नि मैले रेसिपी दिने सिकाउने मेरो श्रीमानको दिदी हो, स्याहार्ने दिदी, चिनिया चम्पा दिदी, उहाँको हामी चिनिया चम्पा दिदी भन्थ्यो। अनि ऊ चाहिँ नि 15 वर्षको उमेरमा बबरमहलमा काम गर्न आएको। उहाँको बुवा पनि त्यहीँ हुनुहुन्थ्यो, काम गरिराख्नुहुन्थ्यो। अनि ती मेरो जिजी सासू मृगेन्द्र शमशेरको रानी रुक्मणी राणाको मुनि उसले काम अलिकति गर्न सिक्न पाए। त्यो बेला कतिवटा बजै हुन्थ्यो, बाजेहरू हुन्थ्यो खानेकुरा पकाइराख्ने, सी वर्क विथ देम। त्यहाँबाट उसले सिक्यो अनि आफै पनि सी कुड कुक भेरी वेल। पछि चाहिँ नि मैले अब खानेकुरा पकाउने सौक भएपछि सी इज टु टिच मी अलिअलि। फेरि पनि अलिकति लुकाउन खोज्ने, यो ठिक पारेर राख न म आएर हेर्छु भन्दाखेरि पहिला नै पकाइदिने कि त्यो पहिला जमानाको बानी हुन्थ्यो त्यो लेडिजको, हाम्रो भाउ घट्ला कि भनेर कि दे यु नो द इम्पोर्टेन्स विल
डिमिनिस भने जस्तो फिलिङ हुने अनि म होइन नानी म तिम्रो नाम लेख्छु हामीले नानी भन्थ्यो कि उसले हामीले तिम्रो नाम लेख्छु नि म किताब लेखेपछि तिमीले मलाई सिकायो भने ल त भनेर सिकाउने कि बिचरा बट एभ्रिथिङ फ्रम टप टु बटम सी टट मी अबाउट नेपाली कुकिङ वाट एभर आई नो अबाउट नेपाली कुकिङ दिदीले नै सिकायो मलाई अनि त्यहाँबाट लेख्दै गरेपछि अनि त्यो चाहिँ नि आई गट भेरी लकी भने टु गेट पेन्गुइन ऱ्यान्डम हाउस खाना पकाउने चिज चाहिँ यहाँको जीवनमा अलिक ढिलो आयो भनेर भन्नुभयो कहिलेदेखि खाना पकाउन सुरु गर्नुभएको थियो अथवा खानाको यो एक्सपर्टाइज चाहिँ बिस्तारै कसरी आयो यो आई थिङ्क एक्सपिरियन्स चाहिँ नै खानाको चाहिँ नि बालकालदेखि नै हो किनभने म जन्मेको हुर्केको मेरो थलो भनौँ न मेरो परिवारमा असाध्य मनपर्ने सबैले खाना होइन त्यो टपिक एट द लन्च टेबल युज टु बी अब राति के खाने भनेर जस्तो फ्यामिलीमा हुर्केको म अनि मेरो पेरेन्ट्स मस्ट हेभ बिन द फर्स्ट भनौँ इन्डियाको रोयल्टी 1960-61मा उहाँहरूले चाहिँ नि हाम्रो समर प्यालेस हुन्थ्यो नैनीतालमा दे चेन्ज इट इन्टु अ 20 रुम होटेल अहिले त एभ्री प्यालेस एन्ड फोर्ट इज अ होटेल होइन टुडेज इन्डिया सबै चाहिँ नि त्यो बट त्यो आई थिङ्क माई पेरेन्ट्स मस्ट हेभ बिन वान अफ द फर्स्ट टु डु द्याट अनि त्यो चाहिँ म बालककालमा उहाँ पछि लाग्दाखेरि उहाँ भान्सामा स्वारी हुने त्यो खन्सामाहरू हुन्थ्यो एउटा इन्डियन खानेकुराको लागि एउटा कन्टिनेन्टल होइन सो त्यहाँ उहाँहरूले मेन्युहरू क्युरेट गरिबस्नु यस्तो पकाऊ उस्तो चाहिँ सी टु बी टिचिङ देम गाइडिङ देम अनि टेबल सेटिङ यो त्यो हस्पिटालिटी सेक्टरमा म इम्बाइब गरेर बसेको भनौँ न all the trappings that go with तपाईँहरूलाई थाहा होला होटेल रनिङ रेस्टुरेन्ट रनिङ हस्पिटालिटी सेक्टर अब त्यो घरको फेरि उहाँहरूले पनि सजिलो नै भएको थियो घरमा जे खाना हुन्थ्यो मिठो त्यही चाहिँ नि पकाउने हो आफ्नो गेस्टहरूले खुवाउने हो दे डिन्ट नो एनिथिङ एल्स दे डिन्ट नो बेटर भनौँ न बट त्यो खानाको लागि पनि मान्छेहरू फर्की आउँथ्यो हाम्रै होटेलमा बस्नलाई यस्तो खाना त कहीँ पनि पाउँदैन भनेर फर्केर आउँथ्यो सो त्यो बालककालदेखि नि सिकेको हो मैले त्यसपछि म बोर्डिङ स्कुलमा पढेँ स्कुलमा पनि कलेजमा पनि आई वाज इन सेन्ट मेरिज कन्भेन्ट नैनीताल अल थ्रु आउट स्कुल त्यसपछि म सोफिया कलेज अजमेर फर माई बिएको ब्याचलर्सको लागि त्यहाँ गएको मेरो उहाँले नन्स भने साह्रै मनपर्ने स्ट्रिक्ट छ ठिक ठाउँमा राख्छ आफ्नो एथिक्स पनि सिकाउँछ मोरल साइन्स स्ट्रिक्ट पनि छ यताउता भनेर मर्जी गरेर नन्स मन परेको अनि मेरो फाइनल इक्जामको 2-3 दिन अघि भनौँ मेरो श्रीमान उहाँको परिवार मरे त्यो बेलामा अरेन्ज म्यारेजहरूमा मैले हेर्न आएको अजमेरमै हेर्न आएको 3 दिन मेरो जाँचभन्दा 3 दिन पहिला मेरो के भयो होला मनस्थिति होइन जस्तै अब राजपूत फ्यामिलीहरूमा हुर्केको अलिकति भनौँ न ट्रेडिसनल भेरी स्ट्रिक्ट फ्यामिलीहरूको एटमोस्फियरमा हुर्केको ल अब यो कलेजको मजाको जीवन गयो अब कहाँ बिहा गरिदिन्छ अब बाउले भने जस्तो फिलिङ हुन्थ्यो नि अनि त्यो पनि नेपालबाट आउनु लाग्यो भने त्यो त त्यही फिलिङबाट त हार्ट सिङ्क भयो होइन अब नेपालबाट नाम के भन् त गौरव शमशेर जङ्ग बहादुर राणा मैले हे भगवान् यत्रो लामो मान्छे भएको मान्छे के होला जस्तो लागेको थियो होइन एनिवे त्यो आएर मेरो इन्गेजमेन्ट भयो वी लाइक टिच अदर इन्गेजमेन्ट भयो धेरै बोलचाल पनि त्यो जमानामा गर्न पाउँदैन बट वी वर अलाउड टु गो आउट फर ब्रेकफास्ट टुगेदर एकचोटि सो त्यो ब्रेकफास्टमा कुराकानी के भयो एक्लै अनि हुन्छ भने अनि इन्गेजमेन्ट भयो त्यो आफ्टरनुन अनि उहाँहरू फर्क्यो नेपाल 8 महिनापछि बिहा भयो सो त्यो कलेज सकेर म घर आउँदाखेरि उहाँले ल अब 8 महिनामा बिहा ए त कलेजमा के हस्टेलमा हुर्केको छ अहिले त घरको त के पनि थाहा छैन अनि मेरो भाउजूले जिम्मा पाइबक्छु के मैले अलि पाककलाको विषयमा अलिअलि सिकाऊ यसले के पनि थाहा छैन भनेर अनि भाउजूले मैले दिनका दिन के न के एउटा दुईटा डिस चाहिँ नि उहाँले मर्जी हुन्थ्यो यस्तो बनाऊ उस्तो बनाऊ रेसिपीहरू लेखाउन लाउने अनि म गएर बनाउँथेँ त्यहाँबाट अलिकति ट्रेनिङ भयो टच वुड आई गट अ फर्स्ट डिभिजन सो नट ब्याड इनफ्याक्ट हाइएस्ट मार्क्स इन साइकोलोजी के अरे मेरो श्रीमान भेटेको 1 दिन अघि मैले भेटेको अनि नेक्स्ट डे जाँच गरेको त हाइएस्ट मार्क्स साइकोलोजीमै आयो सो टच वुड इट वेन्ट वेल अनि त्यहाँबाट उहाँले गरिबक्सेर भाउजूले गरेर अलिअलि खन्सामाहरू पनि हुन्थ्यो उनीहरूकोबाट पनि सिक्ने अलिअलि 8 महिनामा जे सिक्न सकिन्छ बिस्तारै सो मेरो कलेजमा पढेको थियो भनौँ न बायरन किट शेली शेक्सपियर सबै दिमागबाट आउट अनि त्यो डाडु र पन्यो हातमा आयो पेन आउट डाडु र पन्यो बट नो रिग्रेट्स
I really enjoy cooking. It's a passion with me. So. म्यामले भर्खरै भन्नुभयो इन्गेजमेन्ट सकिएपछि ओहो यसलाई त केही पनि आउँदैन भनेर आमाले छोटो प्रशिक्षण दिनुभएको खाना पकाउनलाई अनि त्यसमाथि अब हामीले हिस्ट्रीहरू पढ्दा यहाँको पारिवारिक विरासतमा जस्तो खाना बनाउनको लागि नै धेरै सहयोगीहरू हुनुहुन्छ हैन भनेपछि खाने कुरा सम्बन्धी अथवा टेस्ट सम्बन्धी त पहिलेदेखि घरमा पनि अनि व्यवसाय पनि तर अब उहाँ यहाँ पकाउनमा चाहिँ त्यति पहिलेदेखि हुनुहुँदो रहेनछ भनेपछि त्यस्तो छोटो ट्रेनिङ लिएर अनि त्यसपछि अब पेन लिटरेचरमा इन्ट्रेस्ट भएको त्यो छोडेको मान्छे कुनै इभेन्ट कुनै स्पार्क केहीले चाहिँ यहाँलाई पाककलातिर तान्यो कि अथवा कसरी चाहिँ त्यो सोख बन्न पुग्यो त यहाँको मेरो जस्तो मैले किताबहरू पनि लेखेको छु मेरो फर्मल ट्रेनिङ केमा पनि भएको छैन होइन पछि चाहिँ अब एउटा कोर्समा अमेरिका स्टाफ कलेजको लागि जाँदाखेरि मैले सर्ट एउटा 1 मन्थको एन्टरटेनमेन्ट कोर्स लिएछु त्यति हो होइन जस्तो आजकल यो टिभीमा नेटफ्लिक्सदेखि मास्टर सेफदेखि होइन कुकिङ क्लासेस यति चाहिँ कस्तो एक्सपर्ट भइसकेछ अहिले त मान्छेहरू नाइट्रोजनदेखि फोम के गरेर म त हेरेर पनि दङ्ग पर्छु हामीले त अब आफ्नै घरको भान्सामा सिकेको मैले भने जस्तो मुवा भाउजू दिदी बहिनी सासू यो भनौँ सासू ससुराले पनि धेरै पकाउने त्यहाँबाट त्यो इन्ट्रेस्टको कुरा हो खान मनपर्ने फेरि म बालकालमा मोटै के मजाको प्लम्प चाइल्ड थियो आई टु लभ इटिङ भनौँ न अब त्यो मुखको स्वाद मिठो हुनु पर्यो अनि यताउता जाँदाखेरि अलिक खानेकुरा मिठो छैन भने खानै नसक्ने भयो के म त्यो आफ्नो आफ्नो बानी हुन्छ नि अब यहाँ बिहा गरेर आउँदाखेरि यो मेरो हस्बेन्डको परिवार पनि खाना सम्बन्धी चाहिँ नि अति सोख भएको आई थिङ्क राणा फ्यामिलीजले स्पेसलाइजै गर्छ कि आफ्नो आफ्नो खानामा एक घरको एक स्पेसियालिटी हुन्छ कि जस्तो बबरमलको यो फेमस केसरमलको यो फेमस सिङ्गमलको यो फेमस जस्तो यस्तो गरेर होइन कुन घरमा के मिठो पाक्छ भने त्यहाँ बोलाउँदाखेरि त्यो पाक्नै पर्ने त्यो मिठो लाग्ने नभए भने त्यो बाजे बजाइहरूले किन त्यस्तो भयो किन त्यो धेरै कुराकानी के खाना सम्बन्धी अनि मेरो सासूमाले त्यति सोख थिएन पटक्कै मेरो ससुरा मेरो जेठो ससुरा भएर शमशेर बुवा यो हाम्रो जगदीश शमशेर बुवा आफै पकाइबस्ने के सो त्यो माहौलमा चाहिँ नि अब भनौँ न हुर्किरहेको छु हेरिरहेको छु भन्दाखेरि त आफै आफ्नो इन्ट्रेस्ट पनि थियो बट पहिला चाहिँ नि म पकाउँदिनँ थियो बिहा गरेर आएपछि अनि किनभने इन्डियाको के चलन रहेछ म त अब इन्डियामा हुर्केको पछि त्यहाँकै कुराहरू थाहा हुने नयाँ दुलाईले 1 वर्षमा के काम गराउँदैन भने जस्तो हाम्रो फ्यामिलीहरूमा त्यस्तो चलन थियो अनि एकचोटि म आफ्नो कोठामा बसिरहेको बेलामा बुवा त्यो बेला ससुरा त्यो बेला आर्मीमा मेजर जेनरल भइबक्सिन्थ्यो अनि उहाँ अफिसबाट सवारी भएर कौसी ठ्याक्क बाहिर थियो जाडो महिनामा अनि उहाँले आज बुहारीले के गरे भनेर सोधिबक्स्यो अनि उहाँले चाहिँ नि के गर्ने त्यही त हो नि चिठी लेख्ने किताब पढ्ने भनेर मर्जी भयो होइन अब म भित्र बसेर सुनिरहेँ मैले मैले के गर्नु पर्दो रहेछ भने अनि मनमा आयो कि अनि नेक्स्ट डे मैले हजुर म चियाले के स्यान्डविच बनाऊ भनेर सोध्ने गयो कि आउँछ तिमीले हुन्छ ग जाऊ न दिदी कहाँ गएर भन न सिक न गर बनाऊ भनेर अनि स्यान्डविच र केक मैले बेक गरेँ त्यो बेला भाउजूले सिकाइबक्सेको थियो ब्लेन्डर मिक्सी छैन भने हातले फिट्न पहिले सिक्न पर्छ भनेर सिकाइबक्सेको थियो होइन अनि मैले हातले फिटेँ अनि दिदीले जर साहबले बिलायत सवारी हुँदाखेरि के त ल्याइबक्सेको थियो नि यस्तो केक भन्दाखेरि भण्डारमा थन्काइरहेछ कि बिकज सासूले सोख थिएन मिक्सी ब्लेन्डर सबै थियो बट कोहीले चल्ती नगरेपछि त्यो भण्डारमा थन्काइरहेछ मैले दङ परेर झिकेर सफा गरेर अनि त्यसमा केक बनाउँथेँ पहिला अनि त्यो केक र स्यान्डविच माथि ल्याउँदाखेरि मेरो ससुराले कस्तो स्विट भइबक्सिन्थ्यो इ वाज सो इन्करेजिङ के एन्ड एभ्रिथिङ बुहारीले त कस्तो मिठो पकाइरहेछ नि त यस्तो त्यो बेला अन्नपूर्ण होटेलको स्यान्डविचेस र पेस्ट्रिज फेमस थियो कि अनि आर्मीको पनि त्यो बेला चलन थियो लपे भन्थ्यो है आई डोन्ट नो वाट इट मेन्ट बट लपे भने त्यो खाजा खाने लपे खाने भनेर भन्थ्यो अनि त्यो बेला त्यो अन्नपूर्ण भन्दा पनि मिठो हाम्रो बुहारीले पकायो है भनेर मर्सी बसाले म त दङ पऱ्यो भने यस्तो प्रेज पाएपछि त के चाहियो अनि बिस्तारै इफ यु इन्करेज्ड एउटा लाइनमा जुन काममा पनि मान्छेले इन्करेजमेन्ट दिएपछि झन् त्यो उत्साह बढ्छ कि अनि त्यो भनौँ न त्यो फिल्डमा यु फिल लाइक डुइङ मोर अनि पछि त पार्टी हुन लाग्यो भने त अलिक तिमीले पनि के पकाउने भने हस् भनेर त्यो माइतीमा के बनाउँथ्यो भनेर सम्झेर नेपाली खाना त घरमै हुन्थ्यो दिदीहरूले भन्दा मिठो त बजाइहरू भन्दा मिठो त कसले पकाउने सो त्यो इन्डियाको कन्टिनेन्टल अलिकति मैले खाएको सम्झेर
किन त्यो बेला फोन थिएन, टक्क फोन गरेर सोधेर कसरी बनाउँथ्यो के गर्थ्यो भन्ने थिएन, चिठी लेख्न पर्ने होइन नि त, कहाँबाट आफै सम्झेर अलिकति बनेर बनाउन थालेँ एन्ड एभ्री वान स्टार्टेड इन्जोइङ लाइकिङ, सो झन् झन् त्यो उत्साह बढ्दै गयो। अनि यहाँले भाउजूलाई चिठी लेख्नुभयो त आफ्नो खानाको तारिफ भएको छ? भाउजूले उहाँले सबैले थ्याङ्क यू भनेर हजुरले त्यो मैले तालिम गरिबसेको आज काम लागिरहेछ भनेर लेखेँ मैले। 3वटा महत्त्वपूर्ण पुस्तकहरू लेख्नु भएको छ, असङ्ख्य रेसिपीहरू छन् त्यसभित्र, त्यो चित्रहरू सरस्वती अघि मैले हेरेको पनि थिएँ। कति समय लाग्यो यो रेसिपीहरू सङ्कलन गर्नको लागि अनि कस्ता किसिमको चुनौतीहरू, अघि हजुरले 1.5 वर्ष जतिमा यो पछिल्लो पुस्तक लेख्नुभयो, कस्ता कस्ता चुनौतीहरू थिए, केही अनुभव? चुनौतीहरू भने तपाईँले भनेको जस्तो अलिअलि त आयो, बट आई थिङ्क आई हेभ बिन भेरी लकी के जस कहाँ गएर पनि मैले अलिकति अनुसन्धान गर्नु, मेरो राणा कुकबुक त घरकै खाना भयो, सजिलो भयो होइन, परिवारले सोधेर यताउता गरेर भयो। यो नेपाल कुकबुक लेख्दाखेरि चाहिँ नि अब भिन्दै भिन्दै 10 थरको मैले खानेकुराको चाहिँ त्यसमा देखेको छु होइन, त्यो दिएको छु सबै नुक्साहरू। त्यो गर्दाखेरि आई टु गो फर रिसर्च होइन, धेरै अनुसन्धान गर्नु पर्यो एउटा एउटा कम्युनिटीको मान्छेको। अब मेरो श्रीमानको कहाँ कहाँ पोस्टिङ भयो त्यहाँ अलिकति त आई हेभ एक्सपिरियन्स्ड भनौँ न, अब गुरुङको खाना कस्तो, अब हाम्रो त श्रीमानले चाहिँ नि टोटली मगर पल्टनमा कमान्ड गरेपछि त मगरको खाना के कस्तो हुने त्यो भोजहरू हुन्थ्यो हाम्रो, त्यसमा खाना पाउने बट टिपिकल हुन्थ्यो त्यो हाम्रो आर्मीको भोजहरू। अनि त्यहाँ भिन्दै ठाउँ ठाउँमा पोस्टिङ हुँदाखेरि मैले त्यो सबै भनौँ इम्बाइब गर्न पाएँ मैले होइन, द कल्चर अफ नेपाल, द फुड अफ नेपाल, द डिफ्रेन्ट कस्ट्युम्स, ज्वेलरी, हाम्रो त कस्तो छ नि है, चाडबाडदेखि कस्तो रिच कल्चर, एक्जोटिक कल्चर छ नि हाम्रो देशको। अनि त्यो सबै अलिअलि इम्बाइब गरि नै रहेको थियो। अब यो किताब लेख्न थालेपछि प्रपर चाहिँ नि मैले अनुसन्धानै गर्न पर्यो, त्यो किताबहरू झिकेर गुगल गरेर अनेक गरेर के हो, किनभने खाना सम्बन्धी मात्रै लेख्दाखेरि त नि कुन थर कहाँ बसोबास हुन्छ होइन, मौसम के छ त्यहाँको, त्यो मौसम र बसोबास पहाडी क्षेत्र हो कि तराई हो कि अब हिमाल क्षेत्र हो, त्यसले कसरी त्यो खानामा इन्फ्लुएन्स गर्छ। बिकज मान्छेको न त सेम हुन पर्ने, हाम्रो नेपालभरिको खाना त सेम हुन पर्ने नि होइन। त्यो गर्दाखेरि चाहिँ नि त्यो चुनौतीहरू के थियो त, त्यहाँ गएर एउटा बुझ्ने, मान्छेहरू कहाँ जाने अनि सोध्ने, पहिला त यो शेर्पा कम्युनिटी, थकाली कम्युनिटी कसको घरको खाना मिठो छ, यहीँ काठमाडौँमा बसेर कसको घरको खाना मिठो छ। अब हाम्रो शेर्पा साथीहरू हुन्छ त्यसको यसको खाना मिठो छ कि आफै ट्राई गर्ने, पहिले त घरमै बोलाउने, आफ्नो राणा खाना खुवाउने, अनि तिमीहरूको मैले देऊ न मैले भने जस्तो गरेर अलिकति त्यो टाइम लाग्यो त्यसमा। बट इट्स बिन अ भेरी प्लेजेन्ट जर्नी, यति रमाइलो मान्छेहरूसँग भेट्न पाएँ हु वाज सो प्राउड टु प्रिजर्भ द कल्चर होइन। उहाँको नेवारको मात्रै खाना भनेपछि म हजुरले देखाउँछु त्यो त्यस्तो त्यस्तो गरेर के कति परिकार होइन। अब किताबमा सबै त लेख्न सकिँदैन, चुटकरीमै लेख्नु पर्यो। त्यो पनि कुकबुक लेख्दाखेरि मान्छेले के यो रेप्लिकेट गर्न सक्छ त्यो पनि विचार राख्नुपर्छ होइन। आफै त 10 घन्टा लाएर पकायो एउटा डिस, त्यो मान्छेले बनाउन सकेन भने त्यो लेखेर के काम होइन। त्यस्तो त्यस्तो गर्दाखेरि चुनौती के थियो भने मात्रै कोही कोही मान्छेले आफ्नो रेसिपी सेयर गर्न मन नपराउने भन्ने मात्रै हो होइन। तिनीहरू त ओ म बिजी छु यताउता एक्सक्युज बनाएपछि यु नो द्याट इज इट, यु हन्ट फर समवन एल्स होइन। त्यति माथि चुनौतीहरू हो। बट इट वाज फर मी बिकज आई एम सो प्यासनेट अबाउट कुकिङ, भेरी इन्ट्रेस्टिङ। मेरो यात्रा यो खाना सम्बन्धी चाहिँ साह्रै यो अनुसन्धान गर्दाखेरि अति रमाइलो भएको छ। जस्तो राणाकालीन भान्सामा विदेशी प्रभाव भनौँ न, कन्टिनेन्टल फुडहरूको पनि निकै प्रयोग हुने र नेपाली मौलिकता, नेपाली खानाहरूको त्यसको सन्तुलन चाहिँ कसरी मिलाइन्थ्यो होला यहाँहरूको पूर्वजहरूसँग पनि कुरा गर्दाखेरि त्यो अनुभव? यो कस्तो भयो भने हामी राणाहरूको त्यही दाल भात तरकारी मासु त हो नि खाना त होइनहरूको। चेन्ज कहाँबाट आयो यो अलिकति मर्जिङ अफ भनौँ खानाको चाहिँ नि इतिहास हेऱ्यो भने जुन ठाउँको पनि जुन देशको पनि माइग्रेसन होइन, कन्क्वेस्ट अनि नेबरहुड होइन इन्फ्लुएन्सेसले गरेर आउँदो रहेछ। हाम्रो कन्क्वेस्ट होइन बट हाम्रो जङ्गबहादुरले यो इन्डियन 1857को म्युटनी हुँदाखेरि त्यहाँ चाहिँ नि हाम्रो पल्टनी गएको थियो होइन 1857। त्यो पल्टन जाँदाखेरि त्यो म्युटनी हुँदाखेरि
the Nepal government at that time provided help to the British against the mutiny, होइन. सो त्यहाँ गएर जाँदाखेरि not only architecture, त्यो बेलादेखि आएछ हाम्रो नेपालमा त रातो हाम्रो इटाको बिल्डिङ मात्रै हुन्थ्यो. त्यो सेतो मिनरेट चाहिँ नि भीमसेन थापाले बनाएको इज द फर्स्ट वाइट स्ट्रक्चर भनौँ आर्किटेक्चर स्ट्रक्चर इन द काठमाडौँ भ्याली, होइन. सो आर्किटेक्चरल होइन पनि, लुगा लगाए पनि, अलिकति भाषा पनि, धेरै कुरा त्यहाँबाट सिकेर मान्छेहरू आए, होइन. त्यो गर्दाखेरि खन्सामा पनि आए त्यही बेला. अनि कस्तो थियो राणाकालीनको भान्चाहरू भने जस्तो शुद्ध प्योर हुनपर्ने, होइन. बाजे बजै कि आफ्नो जातवाला दुलैले मात्रै पकाउनु पाउने, बुहारीले मात्रै चाहिँ पकाउनु पाउने, होइन. त्यहाँबाट यो खन्सामाहरू कसरी आयो भन्ने कुरा आयो, होइन. भिन्दै भान्चा हुन्थ्यो. त्यो खन्सामाहरूले त्यो आफ्नो पेरिमिटर बाहिर भान्चा पकाउनु पर्ने. अनि पहिला राणाकालमा चाहिँ नि भान्चामा कुखुरा पाक्दैन थियो. उनीहरूले कुखुरा पकाउने अनि पकाउने. मेरो बुवाहरूले कथा मर्जी हुन्छ. अब भरत शमशेर बुवा जगदीशबाट त्यो अलिकति उटङ्गे, अलिकति पहिलादेखि रेबल मान्छेहरू हो नि. अब यो खाना पर्ने त्यो खन्सामाले कुखुरा काट यो गर्ने, कुखुरा काट्दाखेरि हातबाट फुस्केर माथि पर्खालमा पुगिसक्यो कराइरहेछ, बुवा मुवाले सुन्दा भने त्यही त्यस्तो पनि कथाहरू छ कि रमाइलो. अनि त्यहाँबाट त्यो मिश्रण चाहिँ नि राणाकालीनको टाइममा यो खन्सामाहरू आएर यहाँ भयो. सो द सिम्पल भेरी टेस्टी न्युट्रिसियस फुड अफ नेपाल बिकेम मोर रिच. त्यो अवधि इन्फ्लुएन्स आयो यहाँ के, किन अवधको खाना त अलिकति रिचै छ, मुगलाई खाना हो अवधको, रिच छ. त्यो ग्रेभीहरू पनि रिच. हाम्रो त्यो पातलो झोलहरू, त्यहाँको रिच ग्रेभीहरू, प्याज बढी पर्छ, मसलाहरू बढी जान्छ, घिउ तेल प्रशस्त जान्छ, गरम मसला प्रशस्त. त्यो इन्फ्लुएन्स त्यहाँबाट आयो के, त्यो हो. अनि यो चाहिँ नि तपाईँले भने जस्तो यो कन्टिनेन्टल कुक्स पनि, यो सिङ्गमहलमा एउटा गोवन कुक थियो, त्यसले आएर पाए बनाउने, बेक गर्ने, अनेक यस्तो गर्ने. मेरो जिजु सासूले त्यो बेला, अहिले फ्युजन फुड, अब मेरो थर्ड बुक इज फ्युजन, होइन, माई फ्युजन कुक बुकै लेखेको छु मैले. त्यसमा जिजु मुवाले चाहिँ नि अब बिकज धेरै ट्राभल गरिबसेको थियो. यहाँ राणाकाल गएपछि जिजु बुवाहरू बाहिरका त्यो बर्कली राज भयो कहाँ. अनि भनौँ टेस्टेड अ लट अफ कन्टिनेन्टल क्विजिन अल्सो. चिकन म्याकरोनी बनाइबक्छ, होइन. म्याकरोनीमा चिकन यहाँ त नेपालमा त कोही हाल्दैन, होइन. बट विथ अल आर मसलास, हाम्रो मसलाहरू सबै कुखुरा मसलाहरू, प्याज, तरकारी, गोलबाट सबै हालेर बनाउने. अनि राणाकाल एक घरमा चाहिँ नि त्यो कुर्के अचार हुनपर्छ खुर्सानीको, त्यो हालिबक्स्ने के. अनि चिकन म्याकरोनी यस्तो मिठो डिस भयो भनेपछि सी न्यू फ्युजन देन, भनौँ न. आज त अब इट्स बिकम द फ्याड अफ द डे भन्छ नि. बट त्यस्तो गरेर त्यो इन्फ्लुएन्सेस आयो. मोस्ट इन्फ्लुएन्सेस वर फ्रम इन्डिया विथ द कुक्स. अर्को चाहिँ यो ज्ञानको पुस्तान्तरण कसरी गर्ने विचार गर्नुभएको छ नयाँ पुस्तामा, नयाँ जेनेरेसनमा, यो आफ्नो अनुभव र यसलाई एउटा एकाडेमिक इन्स्टिट्युसनसँग पनि लिङ्क गरेर नयाँ पुस्तामा पुस्तान्तरण गर्ने केही सोच बनाउनु भएको छ? मेरो यो नयाँ पुस्ताको लागि भने पहिला म एउटा कुरा भनौँ, यो दुईवटा पुस्तक निस्केपछि आई बिन इन्भाइटेड टु क्वाइट अ फ्यु लिटरेचर फेस्टिभल्स इन्डियामा. अनि प्यानल डिस्कसन्समा पनि मेनली खाना सम्बन्धी नै हुन्छ. फेरि मैले त्यहाँ हेरेपछि कहिले लिटरेचरमा पनि हालिदिन्छ, पहिले पोलिटिक्समा पनि हालिदिन्छ, स्पिकर छँदैछ यसले त्यहाँ. सो आई हेभ टु डु अ लट अफ होमवर्क फर द्याट. बट खाना सम्बन्धी खानामा त्यहाँ आई हेभ बिन कन्ड एज अ कन्जर्भेसनिस्ट अफ हेरिटेज कुजिन. है, one person has introduced me and I was quite happy to hear it myself. होइन, ओए मलाई त्यस्तो पदवी पाइसकेको छ भनेर खुसी पनि लाग्यो. सो कन्जर्भेसन अफ हेरिटेज क्विजिन, बिकज हाम्रो नेपाली दस्तरको खाना भयो, राणाकालको खाना भयो, त्यो गर्दाखेरि हेरिटेज क्विजिन हो. किन धेरै कुराहरू त्यो स्पेसली राणा कुकबुकबाट अहिले 4-5वटा रेसिपी पकाउन असाध्य गाह्रो, किनभने टाइम कन्ज्युमिङ, होइन, लेबर इन्टेन्सिभ, टाइम कन्ज्युमिङ, धेरै टाइम लाग्ने. मान्छे कहाँ अहिले फुर्सद छ दिनभरि बसेर चाहिँ नि एउटा डिस पकाउनलाई. सो अब के भएको छ, मेरो तेस्रो किताब त्यही विचार तपाईँले सोधेको जस्तै प्रश्नबाट मेरो विचार के आयो. नाउ आई विल मेक माई थर्ड बुक फर द मोडर्न टाइम्स, फ्युजन. होइन, मैले बालककालमा खाएको खाना, यहाँ विवाह भएर आउँदाखेरि यो राणा हाम्रो परिवारमा खाएको खाना, मेरो श्रीमान आर्मीमा भएर राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँ ठाउँमा घुमेको कोर्सहरूमा ट्रेनिङको लागि म पनि पछि लागेको छु.
त्यहाँ गएर सबै एक्सपिरियन्स गर्दाखेरि चाख्दाखेरि त्यो स्वाद मनमा राख्दाखेरि त्यो सम्झनाहरू जो छ नि मैले सबैले मिश्रित गरेर यो किताबमा हालेछु यो इट्स कल्ड मेमोरिज अन अ प्ल्याटर माई फ्युजन कुक बुक बट दिस बुक आई थिङ्क इज फर द भनौँ जेनजी जेनेरेसन फर द युवककालको लागि मैले आई एम होपिङ बिकज द रेसिपिज आर भेरी सिम्पल एन्ड भेरी इजी टु प्रिपेयर अघि फुड यो लिटरेचर फेस्टिभलमा यहाँलाई त्यो टाइटल उनीहरूले चाहिँ एउटा कन्जर्भेटर तर त्यो फुडलाई त हामी एउटा सिभिलाइजेसनको रूपमा लिन्छौँ नि होइन फुडलाई एउटा सिभिलाइजेसनकै रूपमा लिन्छौँ त्यसमा त्यो उनीहरूले त राम्रो नै एप टाइटल नै दियो जस्तो लाग्छ अनि अर्को मैले अघि यहाँले भन्नुभयो मैले इन्डियामा केही स्कलर ऱ्यान्डमली कुरा गर्दाखेरि उनीहरूले एउटा कुरा के भन्थ्यो भने राणा प्यालेसहरूमा प्यालेस एटिकेट्स र फुड यो क्युजनहरूको लागि उनीहरूको भनेअनुसार मुगल दरबारहरूसँग कुनै डाइरेक्ट अथवा यही 1857को यहाँले त्यो प्रसङ्ग ल्याउनु भयो तर त्यस्तो पनि थियो कुनै इन्फर्मल फर्मल मुगल दरबारहरूबाट त्यहाँ त्यो खानसामहरू अवधको आएपछि मुगल दरबारै भयो लखनऊ वाज द सिट अफ पावर फर द मुगल टाइम्स होइन उनीहरूको भनेअनुसार फर्मली केही सायद इङ्गेजमेन्ट्सहरू थियो होला त्यो फर्मली त के पनि होइन उहाँको खाना खाएर मन पराएर त्यहाँको कसले के पकाउँछ भने खानसामहरू लिएर आयो हो कि भन्छु म आम इमेजिनिङ होइन त्यस्तो फर्मली त के यस्तो ट्रेड भएको छैन कि म त्यो तपाईँले दिन्छु त्यो मलाई दिनु त्यस्तो के भएको छैन आई थिङ्क इट वाज जस्ट अ इन्फर्मल अग्रिमेन्ट के मन पर्यो त्यहाँको लुगा लगाइ पनि त्यो हाम्रो भनौँ न त्यो लबेदा सुब्बा हामी यहाँ हजुर भन्छ त्यहाँ हजुर भन्छ होइन दर्शन गर्न पनि आदाब गर्ने बेला नै हो त्यस्तो के लिएर आएको थियो कल्चर पनि आर्किटेक्चर पनि के हो त्यो भनौँ न लाइक आई सेड माइग्रेसन सिभिलाइजेसन कन्क्वेस्ट के लिएर आउँछ के त्यसमा कुन कुरा मन पर्यो त्यो लिएर आयो होइन यो सेतो दरबारहरू बनेको सबै आफ्टर द भिजिट टु इङ्ल्यान्ड एन्ड फ्रान्स जङ्गबहादुरको भिजिट यो कलोनियल दरबारहरू त यहाँ किन भने यहाँ त हाम्रो मल्लकालीनको यस्तो ब्युटिफुल आर्किटेक्चर थियो होइन रेड ब्रिकको सो त्यहाँ गएपछि सिकेर अनेक मिलिट्री आर्किटेक्चर एडमिनिस्ट्रेसन सबै कुराको विषयमा चाहिँ नि जङ्गबहादुरले धेरै ज्ञान पाउनु भएको थियो हजुरले अहिलेको जीवनशैलीमा हजुर के पकाउनुहुन्छ कुन चिज चाहिँ पकाइरहँ जस्तो लाग्छ अहिले मेरो श्रीमानले मलाई जिस्काउँछ पकाउनु मन परेपछि आई लभ एन्टरटेनिङ होइन पार्टी दिइराख्नु पर्छ मतलब परिवारले साथीहरूले खुवाइराख्न पर्ने के महिनामा 2-3 चोटि पार्टी नदिकन मेरो त अब चित्तै बुझ्दैन भनेर अब यो पार्टी ठिक पारेपछि 10-15 जना आउनलाए 5 जना आउनलाए अनि म किताबहरू मेरो लेखेको सबैको रेसिपीहरू निकाल्न थाल्छु कि मेन्यु क्युरेटिङ मैले सिकेको अमेरिकामा त्यो कोर्स गर्दाखेरि एन्टरटेनिङ कोर्स खानाभन्दा पनि मोर इम्पोर्टेन्ट इज मेन्यु क्युरेसन होइन त्यो मेन्यु कसरी बनाउने त्यसको पनि अलिकति भनौँ न देयर इज अ थियोरी टु इट देयर इज सिग्निफिकेन्स टु इट बिकज सबै अब तपाईँले पहिलो दाल बनाएछ भने चामल पनि पहिलो भयो भने तरकारी पनि पहिलो भने त्यो राम्रो हुन्छ कलरदेखि प्रेजेन्टेसनदेखि स्मेलदेखि सबै कुराले चाहिँ नि इन्फ्लुएन्स गर्छ त्यो खानामा मान्छेले आकर्षित पार्छ होइन सबै हेर्दाखेरि पनि राम्रो हुन पर्यो बास्न पनि मिठो हुन पर्यो झन् स्वाद त कुरै छैन होइन सो त्यसको लागि आई थिङ्क मैले अलिकति आई स्टार्ट लुकिङ एट अल माई बुक्स एन्ड श्रीमान भन्छ तिम्रो थिसिस स्टार्ट भयो भनेर मैले हुन्छ भनेपछि होइन सो आई लाइक डिफ्रेन्ट आई लाइक टु एउटा नेपाली मात्रै होइन कि इन्डियन मात्रै होइन कन्टिनेन्टल मात्रै होइन आई लाइक टु फ्युज 4-5 थरी नेपाली बनाउने किन टिपिकल नेपाली खानालाई त त्यही खानेकुरा मनपर्छ अलिकति एडभेन्चरस मान्छेले अलिकति अब कन्टिनेन्टल पनि खान मन लाग्ला कि थाई हो कि चाइनिज हो कि त्यस्तो पनि खान मन आई अलवेज ह्याभ 2 टाइप्स अफ कुजिन्स म एन्टरटेन गर्दाखेरि तपाईँको बिहे जब पहिलोचोटि तपाईँ घर जानुभयो बिहे गरेर अनि पहिलोचोटि आफ्नो श्रीमानलाई के बनाएर दिनुभएको थियो र उहाँले कस्तो प्रतिक्रिया दिनुभएको थियो पहिला हाम्रो भर्खर बिहा गरेको बुहारीहरूले भान्सामा बस्दैन थियो त्यो धेरै पछिको कुरा हो उहाँ फेरि कस्तो हुनुहुन्छ मैले जे पकाए पनि उहाँ पनि छोरीहरू पनि अहिले त ज्वाइँहरू पनि कस्तो मिठो भनिहाल्ने तिम्रो हातको खाना त्यो रेस्टुरेन्ट किन जाने तिमी नि घरमा मिठो बनाउँछौ भनेपछि त्यस्तो खालको द्याट्स वाइ इन्करेजमेन्ट पाएँ कि मैले
सासू ससुराबाट श्रीमानबाट बच्चाहरू झन् अब ज्वाइँहरू नाति नातनामा डिड यु कुक दिस भन्छ नाति नातना झन् दङ्ग पऱ्यो म पकाइराख्छु के खुवाइराख्छु सो त्यस्तो पहिला पकाउँदाखेरि त्यस्तो के थिएन म सम्झिँदैन मैले के बनाएको थियो किन उहाँ त आर्मीमा पोस्टिङ बाहिरै हुन्थ्यो म घरमा यहाँ हुन्थ्यो काठमाडौँ उहाँको त कहाँ पोस्टिङ हुने अनि घर आउँदाखेरि दिदीकै खाना बरु मन पर्थ्यो होला मेरो म त भर्खर स्टार्ट गरिरहेको थियो त्यो बेला सिक्ने पकाउने पछि अहिले चाहिँ नि बुढेसकालमा गएपछि मेरै हातको खानै मनपर्छ मलाई हजुरले यो जुन लेखिराख्नुभयो किताब छ यस खालको रेसिपी काठमाडौँ अथवा देशको कुनै पनि ठुला होटलहरू 5 स्टार होटलमा पाइन्छ कि पाइँदैन यहाँ चाहिँ नि के हुन्छ मान्छेले यो होटेलहरूले पनि अब किताब राख्यो सिक्यो दे डोन्ट गिभ यु द एक्नोलेजमेन्ट कसले दिँदैन के बरु मैले मेरो श्रीमानको अब 3-4 वर्ष पहिला अलिकति हेल्थ प्रब्लम भएर हामी चेन्नाईमा बसेको थियो त्यहाँ एउटा भेरी नाइस होटेल छ जेड गार्डन भने त्यहाँ चाहिँ नि क्वान्टीको झोल देखेँ मैले है अनि मेरो किताब पनि थियो त्यहाँ बट आई एम स्योर द्याट क्वान्टीको झोल वाज फ्रम माई बुक होइन बट नो वाज गोइङ टु से दिस इज फ्रम रोहिणी रानास बुक कसले पनि भन्दैन कि कमै मान्छे हुन्छ त्यो एक्नोलेजमेन्ट दिने बट मलाई त्यो के प्रब्लम छैन मैले गरेको होइन पुस्तकको उसमा फर्ममा हालेको किताबको कहाँबाट मान्छेले सिकेर पकाइरहेछ खाइरहेछ स्वाद लिइरहेछ मलाई पुगिहाल्यो नि मलाई त त्यही कन्टेन्टमेन्ट छ होइन मैले भनौँ न एउटा पुस्तक रूपमा बनाइसकेको मेरो जीवनको शैली हो नि यो किताब लेख्दाखेरि आई थिङ्क तपाईँहरूले पनि अब यो राज्य त यताउता किताब लेख्ने मान्छे पाककलाको विषयमा होस् कि इतिहास कि लिटरेचर you are inviting the person into your house when the person is reading your book. You're inviting them into your family, into your life and giving them a slice of your life. भन्छु म के एउटा भाग दिइरहेछ आफ्नो भनौँ न एक्सपिरियन्सको मेमोरीको स्वादको सबै कुराको त्यो आफ्नो घरमा निम्ताएर you are allowing the person to live a piece of your life जस्तो लाग्छ के मलाई सो मैले एक्नोलेजमेन्ट पाएँ कि नपाएँ मेरो मनमा शान्ति छँदैछ मेरो छोरी चाहिँ नि अस्ति आफ्नो उसको छोरी मेरो नातिनी चाहिँ नि बोर्डिङ स्कुलमा हालेछ मेयो कलेजमा इन अजमेर त्यहाँ एउटा पेइङ गेस्ट यो हवेलीहरू अहिले धेरै चाहिँ नि यो एयरबिएनबी खोलेछ सो सी वाज स्टेइङ इन वान त्यहाँको खाना त कस्तो मिठो रहेछ सिसेस कस्तो मामु नेपाली स्वाद आयो मैले फोन गरेर भन्छ अनि मैले सोधेँ पनि यो को छ कसले बनाइरह अनि त्यो लेडी जसले रन गरिरहेको थियो त्यसले मेरो छोराले एउटा किताब किनेछ त्यो किताब हेरी बनाइराख्दो रहेछ अनि खोइ किताब कहाँ हो नेक्स्ट डे छोरा आयो ब्रेकफास्टको टाइममा यो एउटा रानाको बुक छ म त्यहाँबाट सिकेर पठाउँछु छोरी यति दङ्ग मेरो आमाले बनायो लेखेको किताब हो त्यो भनेर सी वाज सो ह्याप्पी के अनि यस्तो कथा मैले सुन्न पाए पुगिहाल्यो मलाई होइन अब एयरपोर्ट जाँदाखेरि पनि समवन विल जस्ट वक अप टु मी एन्ड से हजुरको म कति प्र्याक्टिस गर्छु यस्तो मिठो निस्किन्छ कि के मेरो श्रीमान त रानाको बुकबाट पकाऊ न नेपालको बुकबाट पठाऊ भनेपछि यति यो सुन्न पाएपछि मलाई पुग्यो के भनौँ न इट गिभ्स मी ग्रेट सेटिस्फ्याक्सन समोसासँग आफ्नो पुरानो सम्बन्ध भन्ने किताबमा पनि तपाईँले त्यही कतै व्याख्या गर्नुभएको छ यो समोसाको बजारमा पाइने समोसा र आफूले घरमा बनाउने समोसामा अन्तर फरक के पाउनुहुन्छ यो समोसाको एउटा कथा पनि मैले लेखेको छु तपाईँले पढ्नुभयो कि भएन यो बालककालमा मेरो बुवा चाहिँ नि हामी नैनीतालमा बस्ने समरमा त्यो किन आवागढमा धेरै गर्मी हुन्थ्यो अनि बुवा चाहिँ कामको लागि ट्राभल गरिराखी बस्ने होइन म सब मेरो दिदी भन्दा सबभन्दा कान्छी मेरो फ्यामिलीमा अनि मैले काखमा राखेर तिमीले के लिएर आउँ म फर्किँदाखेरि भने अब सबै दिजु दाईहरूले भन्ठानी बक्सिन्थ्यो अब यो के खेल्ने कुरा माग्ला के माग्ला भने समोसा भन्थ्यो अति मनपर्ने पछि मेरो दिजूले गाली पनि गर्यो के समोसा भनेर घरमा बनाइहाल्छ नि कुकरहरू सब के समोसा मागे खेल्ने कुरा मागे हुन्थ्यो नि यति मनपर्ने के मैले समोसा अनि त्यो समोसाको कथा पनि मैले लेखेछु यो थर्ड बुकमा आई रिटन स्टोरिज so that you can relate to my life, my experiences and the food. यो समोसा भने घरमा बनाएको समोसा बाहिरमा बनाएको हेर्नुहोस् बाहिर रेस्टुरेन्टमा बनाएको अब हामीले नि होटेल रन गरेको होइन मैले पनि यहाँ काठमाडौँमा पहिला बैठक रेस्टुरेन्ट र केटु बार हुन्थ्यो मैले नि स्टार्ट गरेर रन गरेको थियो कमर्सियल खाना र घरको खानामा अन्तर के छ भने
स्वादको अर्कै कुरा माइट बी रेस्टुरेन्टको होटलको खाना मिठो बिकज दे मास्टर द आर्ट भनौँ न राइट स्पाइसेस राइट ग्रेभिज राइट एभ्रिथिङ बट त्यो प्योर भनौँ प्योर इन्ग्रिडियन्ट्स होइन घिउ तेल मसला तपाईँले बाहिरको समोसामा त्यो प्याकेटकै मसला आइम स्योर पाउँछ होला घरमा चाहिँ नि बरु भुटेर पिनेको हुन्छ होला त्यसको स्वादै भिन्दै छ जस्तो तपाईँले दाउरोमा पकाएको स्वाद र ग्यासमा पकाएको स्वादै भिन्दै छ सेम थिङ त्यो बाहिरको र भित्रको त्यो समोसामा म राम्रै घिउ हाल्छु बाहिरको उनीहरूले डाल्डा हाल्ला के अन्तर त्यही हो होइन त्यो र घरमा बनाएको होपफुली त्यो मान्छेले पकाउँदाखेरि अलि राम्रो अलिकति भावनाले पकाउँछ कि त्यो नट कमर्सियलाइज वेमा पकाउँदा अलि भिन्दै हुन्छ किताब प्रकाशनमा आइसकेपछि आफ्नो व्यक्तिगत जीवनमा केही परिवर्तन पाउनु भएको छ केही महसुस गर्नुभएको छ मैले त्यो तीनटै किताब चाहिँ नि प्रकाशन भएपछि मैले साह्रै सेटिस्फ्याक्सनको कुरा आउँछ कि मान्छे के काम गर्न थालेपछि यो राम्रो होला कस्तो होला के होला दे बिन रिसिभ वेल अब यो तेस्रो त रिसिभ गर्न बाँकी छ अब 7 मे यो बिरुवार चाहिँ लन्च छ होइन तपाईँहरू भेरी लकी यु गट टु सी इट बट यो कस्तो हुन्छ भने एनिथिङ आई थिङ्क यु डु होइन त्यो कुन भावनाले गर्नुहुन्छ मैले यो यस पाउँछु यो पाउँछु त्यो पाउँछु कि मेरो यो त मेरो रुचिको कुरा हो होइन सो आई जस्ट पुट डाउन माई थट्स माई स्किल इन्टु अ बुक इफ इट्स रिसिभ वेल यु आर ह्याप्पी होइन अब भएन भने यु से ओके नेक्स्ट टाइम होइन त्यही हो भनेर जस्तो भावना छ नेपाली बजारमा अथवा हाम्रो समाजमा यस्तो खालको पुस्तकको पाठकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ अहिलेसम्म त राम्रो छ आई फिल इट्स बिन रिसिभ भेरी वेल होइन यो किन छ यो पेन्गुइनको चाहिँ नि यो पब्लिकेसन मेरो चाहिँ नि आई हेभ अ कन्ट्र्याक्ट फर वर्ल्ड वाइड पब्लिकेसन होइन भनेपछि इन्डिया नेपालमा मात्रै होइन कि वर्ल्ड वाइडै 3 महिनापछि वर्ल्ड वाइडै एमाजोनमा पुग्छ यो अमेरिका युके युरोप क्यानाडा अस्ट्रेलिया these countries will be able to receive the book on Amazon. यो बुक स्टोरमा पाउला कि नपाउला आई डोन्ट नो बिकज त्यहाँको कस्तो यो होल पब्लिसिङको सिस्टमै चेन्ज भइसकेको छ तिनीहरूले लेखेर पठायो भने मलाई यो किताब चाहिन्छ भने पठाउँछ न त पठाउँदैन किन फ्रेट लाग्छ यो लाग्छ त्यो अनेक छ कि उनीहरूको कुराहरू टेक्निकल कुराहरू हामीले बुझ्न पनि सक्ने बट एमाजोनमा चाहिँ नि वर्ल्ड वाइड पाइन सकिन्छ होइन भनेपछि आई थिङ्क इट्स बिन रिसिभड वेल आई हेभ गट अवार्ड्स फर बोथ द बुक्स होइन दुइटैको लागि मेरो रेकग्नेसन पनि पाएछु मैले 10-15 लिटरेचर फेस्टिभल अटेन्ड गर्न पाएछु होइन बिकज अब मेरो पाककलाको विषयमा म बोल्ने पाएँ त्यति मान्छेहरूको गाडी भने हाम्रो नेपालको संस्कृति आफ्नो होइन आफ्नो कल्चरको कुरा गर्ने पाएँ सेयर गर्ने पाएँ भने आई एम क्वाइट ह्याप्पी मनसम्म पुग्ने बाटो चाहिँ पेट हुँदै जान्छ भनेर जस्तै हजुरले आफ्नो बुकमा आई वाज गोइङ थ्रु बुक त्यसमा 3 जनालाई चाहिँ काइन्ड अफ ट्रिब्युट यो बुकको मार्फतबाट दिनुभएको छ एउटा चाहिँ योर सिस्टर इन ल अर्को चाहिँ my mother first my mother my sister in law and my husband's didi yes so नानीको कुरा अघि पनि गर्नुभयो अलिकति मदरको कुरा पनि गर्नुभयो सिस्टर इन लले चाहिँ कसरी इम्प्याक्ट पार्नु भएको थियो अलिकति डिटेल्समा ए ओके द्याट्स भेरी इन्ट्रेस्टिङ मुवा त मुवा भइहाल्यो होइन मैले भने बालकालमा म पछि जान्थ्यो उहाँले जे गरिरहेको सामासँग कुरा गर्दा यताउता आई वाज इन्फ्लुएन्स्ड बाई द्याट भाउजू मैले भने अघि मेरो इन्गेजमेन्ट भएर बिहा गर्नुभन्दा अगाडि 8 महिनामा भाउजूले चाहिँ नि लिटरली जिम्मा पाइभएको छ मैले सिकाउने अनि बिहानै चाहिँ नि कन्टिनेन्टल जस्तो विस्ट किन होटेलको एटमोस्फियर थियो नि हाम्रो एग्स टु अर्डर भन्ने हुन्थ्यो कसले के खाने अमलेट खाने फ्राई गर्ने कसले बोइल खाने सबै यस्तो एउटा बनाऊ भनेर मर्जी हुन्थ्यो लन्च टाइममा एउटा इन्डियन डिस होइन सिकाइबक्सिन्थ्यो अनि तिमी गएर बनाऊ भनेर मर्जी हुन्थ्यो टी टाइममा कि स्यान्डविच कि के त्यस्तो के न के खानेकुरा राति चाहिँ नि हामी युजली कन्टिनेन्टल खान्थ्यौँ किन हेभी किन खाने भनेर सो त्यो एउटा सिकाइबक्सेको छ अनि मेरो मुवा अलि चाँडै नै स्वर्गीय भयो सी इज एक्सपायर्ड अबाउट 45 years ago त्यो भएपछि मेरो अब त्यो माइतीसँग सम्बन्ध भने बुवा म स्कुलमा हुँदाखेरि नै स्वर्गीय भयो त्यो माइतीसँग सम्बन्ध भने आमा बाउ नै भनेर हुन्छ नि बट मेरो दाइ भाउजूले त्यो आमा बाउको ठाउँ लिएछ क्या अनि म फोन गर्छु घरमा त 5 times a week टु माई भाउजू ट्वाइस टु दाइ के त्यस्तो छ कि हाम्रो सम्बन्ध राम्रो भएर सी हेज टेकन द रोल अफ माई मदर अनि जेमा पनि जे कुरा खानेकुरा सम्बन्धमा मात्रै होइन सी हर सेल्फ वाज अ भेरी गुड कुक सी कुक्स भेरी वेल सो त्यो गर्दाखेरि भाउजूसँग चाहिँ नि
अलिकति भगवान् कृपाले नाता राम्रै छ। यो कुनै पनि परिकार बनाइसकेपछि सबैभन्दा पहिला चाहिँ मैले कुनै पनि फ्युजन एक्सपेरिमेन्ट पनि हुन्छ डिसहरू बनाउँदा त्यो गर्दा कसले सबैभन्दा पहिला चाख्नुहुन्छ अथवा हु इज द्याट लकी इन्डिभिजुअल? ओके, मैले पकाउँदाखेरि फर्स्ट त अब कुकै हुन्छ जोसँगै तपाईँ चाख्नुहोस्, हेर्नुहोस् नुन ठो कि छैन होइन। म पकाउँदाखेरि जहिले पनि एउटा कचौरा कि एउटा कापी राख्छु, चम्चा राखेर, बिकज हाम्रो त्यो जुठो चोखो धेरै हुन्छ होइन। सो त्यसमा हाल्दा नुन, मेन थिङ मेरो नुन हो। म कहिले कहिले कम नुन हाल्छु किनभने चिफ साहबले अलिक कम जुनार हुन्छ बिकज अफ हेल्थ रिजन्स। म बढी खान्छु फेरि, आई हेभ लो ब्लड प्रेसर, ही हेज हाई ब्लड प्रेसर, सो वी हेभ टु कम्बाइन अल द्याट। त्यो अनि उहाँले चाहिँ नि एउटा रिकाबीमा चम्चा हालेर म चिफ साहबले गएर चखाउनु ठिक छ कि छैन भनेर पठाउँछु कि उहाँको, वेदर हि इज इन द किचन अर नट। सो आई थिङ्क हि इज माई मेन टेस्टर। त्यो मैले किताबमा पनि लेखेको छु, फ्रम बर्न्ट बिगिनिङ्स टु फ्लेभर्स द्याट सिङ, हि इज द वान द्याट्स भनौँ इन्करेज मी होइन। उहाँको मेरो पाककलाको यात्रामा उहाँ सँगसँगै मसँगै आउनु भएको छ। कुनै पनि ठाउँमा जस्तै हामीले फुड क्रप्स जुन आफ्नो युजको लागि भन्छ, एग्रिकल्चरमा पनि र क्यास क्रप्स बनाइन्छ। फुड क्रप्सलाई चाहिँ अलिक बढी माया गरेर हुर्काउने र क्यास क्रप्सहरू जुन चाहिँ कमर्सियलाइज यसलाई चाहिँ अलिकति धेरै खालको केमिकल्स पनि युज गर्ने चलन छ अहिले पनि उसमा। त्यसै गरी अघि यहाँले मेन्सन गर्नुभएको थियो हजुरले यो कुन रेस्टुरेन्ट चाहिँ नै आफूले पनि आई वाज अपरेटिङ इट भन्नुभएको थियो। अब त्यस्तो हुँदै गर्दा जुन यो हेरिटेज कुजिनको जुन एक्सपर्टिज यहाँसँग छ त्यसलाई कमर्सियल्ली रेप्लिकेट गर्दाखेरि त्यो हेरिटेज कुजिनको अथेन्टिसिटी त्यसले बोक्न त अलिकति कस्तो छ? त्यो हेरिटेज कुजिनको अथेन्टिसिटी भने यु क्यान ओन्ली कुक फर स्मलर नम्बर्स होइन। त्यो भनौँ 50 जनाले पकाउने यु क्यान स्टिल म्यानेज। अब 300-400 जनाले पकाउने अलिकति गाह्रो हुन्छ, बिकज वेयर डु यु गेट द मटेरियल्स होइन। सबै त्यो अर्ग्यानिकै पाउने, अर्ग्यानिक पाए पनि टु एक्सपेन्सिभ अल दोज थिङ्स आर देयर। फर्टिलाइजर नयुज, मेरै घरमा बारी छ एन्ड आई हेभ ट्राई टु प्रमोट द फार्म टु टेबल कन्सेप्ट यो किताबमा। फार्म टु टेबल होइन भनौँ। अब लेटेस्ट अब स्यालेड्सहरूको मैले धेरै विवरण दिएको, बिकज एज एज केम अन आई हेभ हेल्थ प्रब्लम्स, माई हस्बेन्ड हेज हेल्थ प्रब्लम्स, एनी वान विथ एज इट कम्स। आई थिङ्क 55-60 अनलेस यु आर रियली लकी अलिअलि के न के त भइहाल्छ भनेपछि हेल्दी क्विजिन, लाइट क्विजिन, प्योर क्विजिन, मेन घिउ र हाम्रो तोरीको तेल। यो अरू तेलहरू रिफाइन्ड ओइलहरू नयुज गरे पनि हुन्छ होइन, तारतुरले मात्रै वाट एभर। पहिले त घिउमै तारिन्थ्यो, अहिले त घिउमा तारेर साध्यै छैन। बट यस्तो यस्तो कुरा हामी फेरि वी क्यान गो ब्याक टु आवर रुट्स के, बिकज द्याट वाज अ हेल्दियर वे अफ लिभिङ एज वी नो। त्यति रोग कहाँ हुन्थ्यो पहिला, कि त थाहा हुँदैन थियो, आई डोन्ट नो होइन। त्यो पनि हो। अहिले त कति रोग निस्किरहेछ, फ्रम कोभिड टु दिस होइन, यो भाइरस टु द्याट भाइरस, कति रोग। यो हाम्रो खानपिन, हाम्रो दूषित वातावरणले त हो नि। सो वी क्यान क्लेन्स आवर ओन होम्स एन्ड आवर ओन एटमोस्फियर्स and do healthy eating, I think that would be very good for us. So do you have any sort of plans जसमा चाहिँ हजुरको kind of guardianshipमा चाहिँ कुनै एउटा यस्तो प्रिमियम रेस्टुरेन्ट or hotel or something like that अपरेट गर्ने जसले चाहिँ हेरिटेज कुजिनलाई प्रिजर्भ गर्छ, नट ओन्ली एज अ होटल बट मेबी अल्सो एज सम काइन्ड अफ म्युजियम or some kind of this कुजिन? मैले रन गरेको थियो फर नियरली 30 years यो बैठक, यो बबरमल रिभिजनमा बैठक रेस्टुरेन्ट नै मैले रन गरेको थियो। आई टु क्युरेट द मेन्युज एन्ड द्याट वाज डुइङ रियली वेल एन्ड देन आई गेभ द्याट अप, किनभने रेस्टुरेन्ट इज अ लट अफ वर्क एन्ड देयर वर अदर प्रब्लम्स अल्सो। सो दिइसकेपछि त्यो रियली वेल चाहिँ नि त्यो चलिरहेको थियो। अब हाम्रै घरकै चाँदीको थाल रेप्लिकेट गरेर काँसमा त्यो चाँदीको जला फालेर यस्तो यस्तो नै सर्भ गर्थ्यो स्टाइलमा, अल द्याट युज टु ह्यापन। बट इट इज अब इन्डियामा धेरै भइसकेको छ। यहाँ चाहिँ नि नेवार र थकालीमा चाहिँ नि हामी धेरै नै गएको छौँ होइन। एन्ड नेवारी खाना त स्टिल भेरी अथेन्टिक बिकज इट्स हियर इन काठमाडौँ। what Thakali you get in Thakali restaurants, I don't know how Thakali, but त्यो I think कस्तो भएको छ अहिले हाम्रो सिङ्गुलर फ्यामिली युनिट्सहरू भएको छ होइन। पहिला जोइन्ट फ्यामिली थियो, छोराहरू लोग्ने मान्छेहरू काममा गएर आइमाईहरू घरमा बसेर पकाउँथ्यो। अहिले बोथ पार्टनर्स आर वर्किङ होइन। घरमा आएर बिचरा थाकेकै हुन्छ नि, कसले त्यो पुरा चाहिँ नि चाउचाउै खाएर चाहिँ सुत्दिन्छ होला। सो बाहिर गएर थकाली खाना त्यो दाल भात तरकारी मासु सबै एउटा थालीमा पाएपछि इट्स लाइक योर मदर्स फुड अगेन होइन। त्यो भएर पनि आई फिल पर्सनली धेरै पपुलर भइरहेछ बिकज घरमा त्यति परिकार एकैचोटि पकाउन गाह्रो हुन्छ नि। सो एउटा थालीमा नेवार खाजा भन्यो, यो भन्यो, सो अल द्याट
हाम्रो वे अफ लाइफ इज चेन्जिङ सो अकर्डिङ टु द्याट्स इन्ट्रेस्टिङ यहाँले पाककला सम्बन्धी थुप्रै पुरस्कारहरू पाउनुभएको छ त्यसै भारतमा विभिन्न साहित्यिक कार्यक्रमहरूमा यहाँ सहभागी पनि हुनुभएको छ त्यसको अनुभवबारे थोरै बताइदिनुहोस् यो त एउटा चाहिँ नि अब जस्तो तपाईँका आउँदाखेरि पनि मेरो श्रीमान मर्जी हुन्छ यस्तो हेरेर तिम्रो होमवर्क स्टार्ट भयो भने मर्जी हुन्छ होइन एनी प्यानल डिस्कसन भनौँ न आज तपाईँले पहिला नि भन्नुभएको थियो भेरी रिल्याक्स भेरी क्याजुअल एटमोस्फियरमा फेरि पनि अलिकति जानकारी त हुनु पऱ्यो नि अनि मैले नि किताब लेखेको छु फेरि पनि एजले हो यो माइट बी कोभिड भ्याक्सिन आई डोन्ट नो यु गो ब्ल्याङ्क होइन समटाइम्स बोल्दा पनि अलिकति पढ्न पऱ्यो गर्न पऱ्यो सो एनी प्यानल डिस्कसन एनी लिटरेचर फेस्टिभल उनीहरूले पहिलादेखि क्वेसन्स दिइरहेको हुन्छ सो अलिकति त्यसमा अलिकति अनुसन्धान फेरि पढ्ने फेरि लेख्ने गर्नै पर्छ नयाँ नयाँ क्वेसन्सहरू हुन्छ होइन तपाईँको त फर्स्ट टाइम इम्प्रम्प्ट्यु भइरहेछ यो बट बिकज फर लास्ट वान डे यस्टरडे शुक्रबार त हाम्रो दिवाली थियो त टाइमै पाएन हिजो अलिकति किताब सिताब फेरि नेपाली वर्ड्स यताउता अलिकति गरेर जान पर्यो एन्ड इट्स भेरी भनौँ मलाई लागेको भेरी एक्साइटिङ होइन मैले त अब लेख्न पढ्न मनपर्ने मान्छे खानेकुरा पकाउन मन पार्टी सबै समेसन भएर एउटै ठाउँमा बसिरहेछ भने त मैले बोल्न पाएँ मेरो पाककलाको विषयमा आई फाइन्ड इट भेरी एक्साइटिङ यतिजनाको मान्छेको अगाडि प्यानल डिस्कसन्सहरूमा यो लिटरेचर फेस्टिभलमा मिनिमम 50, 100, 200 मान्छे त हुन्छ होइन अनि त्यो सबैको अगाडि बोल्न पाएर आफ्नो कन्ट्रीको आफ्नो देशको खान पाककलाको मैले चाहिँ नि विषयमा बोल्न पाएपछि मैले साह्रै आई फिल भेरी ह्याप्पी भेरी प्राउड द्याट आई एम टेकिङ अ स्लाइस अफ नेपाल टु एभ्रिवेयर वेयर आई हेभ अटेन्डेड भनौँ न होइन इन्डियामा ठाउँ ठाउँमा गएको छु म असममा 2 चोटि डिब्रुगढ भन्यो दिमापुर भन्यो त्यहाँ त्यस्तो अन्य कहिले नगएको ठाउँमा पनि चिफ साहब चाहिँ तिमी जाँदा म पनि जान्छु कहिले हेर्न पाउने यस्तो ठाउँ पनि मर्जी हुन्छ So he's been accompanying me Jaipur Literature Festival, which is the biggest in the world and the best run. होइन 2000 authors आउँछ त्यहाँ क्या बोल्या हुन्छ घगडानहरू होइन तिनीहरूको मध्येमा म पनि अलिकति आफ्नो नेपालबाट मेरो पनि स्थान छ भनेपछि आई फिल रियली गुड दिमापुरमा आई वाज द ओन्ली रिप्रेजेन्टेटिभ अफ नेपाल सो आई वाज रिप्रेजेन्टिङ नेपाल अनि म पाककलाको लागि एउटा प्यानल राख्यो एउटा नेपालको छ रञ्जित रे फर्मर एम्बेसडर अफ इन्डियासँग नेपाल इन्डिया सम्बन्धमा पनि राखिदियो मलाई म त त्यसको लागि अब लाइक ओके झन् रोटी बेटी सम्बन्ध मलाई त साह्रै भेरी एप्रोप्रिएट लाग्यो सो त्यसको लागि मेरो एउटा नातिको फोन आउँदाखेरि चिफ साहबले मा कहाँ छ मासँग कुरा गर्ने तिम्रो मा होमवर्क गरिरहेछ अहिले फुर्सद छैन भनेर पुरा इन्डिया नेपाल ट्रिटी के सम्बन्धको सबै गर्न पर्यो बट धेरै आई फिल भेरी एक्साइटेड टु गो एन्ड रिप्रेजेन्ट माई कन्ट्री हजुरलाई मन परेको हजुरलाई पर्सनली मन परेको खाना चाहिँ के हो हामीलाई भनिदिनु पर्यो यो चाहिँ यो समोसा त भइहाल्यो है होइन म इन्डियामा जन्मेको हुर्केको म युपीको होइन युपीमा चाहिने रोटी पनि खाइन्छ अनि चामल पनि खाइन्छ दुइटै बट फर्स्ट रोटी इज सर्भड एन्ड देन राइस स्कुल कलेजमा हुँदाखेरि बोर्डिङमा त्यहाँ राइसै पाउने बोइल्ड राइस होइन त्यो जस्तो मन नपर्ने मैले केही थिएन सानो बेलामा त झन् प्लास्टिकको विस्टु अब सबैले सल्लाह गरेर यत्रो प्लास्टिक ब्यागमा त्यो ननले नहेर्दाखेरि भर्ने खल्तीमा हाल्ने अनि फ्री टाइममा गएर ओभर द वल के फाल्ने हामी यस्तो मैले बोइल्ड राइस मन नपर्ने भनौँ न आई ह्याड एन अभर्जन टु बोइल्ड राइस पुलाउ सुलाउ त्यसरी खाने मजाले त्यो बोइल्ड वाइट राइस मन नपर्ने त्यहाँबाट कलेज आई वेन्ट टु अजमेर त्यहाँ राजस्थानमा त रोटी खाइन्छ सो आई डेन्ट ह्याभ अ प्रब्लम अनि आई थट ल अब सक्यो मेरो यो राइसको ट्रमा सक्यो होइन नेपालमा बिहा गरेर आउँदाखेरि फेरि कस्तो भने आर्मीको परिवार होइन ससुराजी पनि आर्मीमा श्रीमान पनि आर्मीमा फर्स्ट टाइम फेरि कोहीले मैले भनेन के हुन्छ नि अलिकति ब्याकग्राउन्ड मैले नलेज दिएँ भने आई वुड बी मेन्टली प्रिपेयर बिहानै दिदी आएर भन्यो हजुर टक्रायो भने तल आएर बसेँ आई वाज एक्सपेक्टिङ ब्रेकफास्ट होइन 9:30 मैले यहाँ ढिलै खाँदो रहेछ 9:30 भने यस्तो हेरेँ गएर बसेँ त्यहाँ त यत्रो छाप्रीमा टन्न भुजा सेतो भुजा दाल मासु तरकारी अचार सबै छ होइन
म त के भयो यो 9:30 अनि यस्तो घडी तर राखी यो टाइम के भयो म धेरै सुतेँ कि के हो आई मिस ब्रेकफास्ट भन्दाखेरि त यताउता हेरिरहेको थिएँ म अहिले खाऊ खाऊ चिसो हुन्छ भनेर हस् भनेर खाएँ होइन कोठामा गएर इट्स माई राइस ट्रमा कम ब्याक होइन यहाँ त हामी राइसै खान्छ भाइ राइस टिपिकल द्याट हुन्छ नि त्यो बडी खानेको त मिठो एभ्रिथिङ वाज भेरी टेस्टी बट द्याट वाइट राइस अनि 3-4 दिन गइसकेपछि उहाँले आई थिङ्क नजर भयो कि म भुजासँग यसो खेलिरहेको छु इन्स्टेड अफ इटिङ एन्ड सी चाहिँ तिमीले रोटी खाने मान्छे भनेर भन न त्यहाँ बनाइदिन्छ तिमीले रोटी अनि बुवाले कहिलेदेखिको हाम्रो घरमा रोटी खाने चलन आयो भने मर्सिरहेको यस्तो काइन्ड गुड म्यान होइन बट हि मस्ट बी थिङ्किङ दिस टु मच अफ इन्डियन इन्फ्लुएन्स स्वास्नी पनि इन्डियन बुहारी पनि अब हाम्रो रोटी खाने भयो भनेर कहिलेदेखि भन्छ होइन होइन हजुर यही ठिक छ भनेर खाएँ त्यो बेला अलिक टाइम लाग्यो के युज टु हुनलाई टुडे आई लभ माई राइस दाल तरकारी तपाईँले सोधेको मेरो फेभरेट फुड हामी के गर्थ्यौँ हामी बाहिर यात्रामा जाँदाखेरि कहाँ जाँदाखेरि ट्राभलिङ गऱ्यो घरमा आउँदाखेरि घरको चलन के थियो त्यो मिल खानै पर्ने कोही बाहिरबाट आइरहेछ सेतो भुजा कालो दाल बेस गरी घिउ खुर्सानी लसुन जिम्मु झानेको होइन मासुको झोल कुखुराको झोल आलु तारेको साग पालुङ्गाको साग गोलभेडाको पोलेको अचार that had to be there okay that was homecoming meal and today it's my soul food भनौँ my comfort food भनौँ त्यही हो दाल भात तरकारी म भुजा खानदेखि रोको मान्छे अहिले I love that this is how much one can adjust in life अनि यहाँ एकदमै हाइली मतलब इम्प्रेस हुनुभएको यो कुकिङमा चाहिँ विदेशी अथवा इन्डियन अथवा कुनै पर्टिकुलर कुनै सेफ अथवा कोही सेफबाट जसलाई यहाँले एकदमै हाइली एडमायर गर्नुहुन्छ अथवा केही कुरा उहाँबाट फलो गर्नुहुन्छ त्यस्तो यो सेफहरू त कस्तो भएको छ अहिले त कति कति होइन मास्टर सेफ अस्ट्रेलिया मास्टर सेफ अमेरिका मास्टर सेफ इन्डिया पनि खोलिसक्यो एन्ड आई हेभ द फर्च्युन अफ रियली गुड मिशनन स्टार सेफ मैले एउटा यस्तो प्यानल डिस्कसनमा भेटेको गुजरातमा सुवीर शरण भने ही हेज रिटन द फरवर्ड फर माई बुक सो ही वाज ह्याड अ मिशनन स्टार रेस्टुरेन्ट इन न्युयोर्क त्यहाँबाट बिरामी भएर इन्डिया फर्कियो अहिले मुम्बईमा छ अनि मेरो लन्चमा पनि आइरहेछ यहाँ सो आई हेभन्ट रियली टेस्टेड हिज फुड बट ही राइट्स भेरी वेल ही स्पिक्स भेरी वेल खानामा रणवीर ब्रा भयो यो अब हाम्रै नेपालीहरू ज्योति पाण्डे पाठक भयो यताउता बाहिरको म्याट प्रेस्टन अनि जेमी ओलिभिया नाइजेला लसन म सबै कुकिङ सोज हेर्छु है बिकज आइ एम अ फुडी होइन सो आई वाच अल दिज चाइनिज एन्ड यु नो याङ क्यान कुक यु क्यान कुक भने के आउँछ आजकल त कस्तो इट्स बिकम एन आर्ट तपाईँले पेन्टिङ के किन्न हुन्छ त्यो खानेकुराको मिशनन स्टारको चाहिँ नि प्ल्याटर इज लाइक द्याट होइन अहिले त आर्टै भइसक्यो कस्तो कस्तो गरेर सिँगार्छ कस्तो कस्तो गर्छ सो आई थिङ्क आई डोन्ट ह्याभ वान फेभरेट सेफ बट यु नो अल दिज सेफ्स आर डुइङ सच अ फन्टास्टिक वर्क दे हेभ ब्रट कुकिङ इन टु अ डिफरेन्ट लेभल भनौँ न होइन हाम्रो यहाँको जस्तो यो बुकमा जति पनि खानाको परिकारहरू राख्नुभएको छ नि त्यसमा अब राणा कुकबुकमै पनि राणाको पनि डिफ्रेन्ट फ्यामिलीहरूको रिप्रेजेन्टेसन गराउनु भएको छ अनि नेपाल कुकबुकमा त डिफ्रेन्ट कम्युनिटीको भइहाल्यो अनि अब रिसर्च त भइहाल्यो त्यसमा अब प्र्याक्टिकल पनि पकाउनु पर्यो पकाउँदाखेरि एकदमै डिजास्टर हुन्छ नि कहिलेकाहीँ ट्राई गर्दाखेरि पनि एकदमै नभएको त्यो टेस्ट नआएको त्यस्तो अनि पकाएर एकदम पकाउने बित्तिकै भएको एकदम रमाइलो लागेको कुनै छ भने सेयर गरिदिनु न जस्तो यो एक्चुअली यु नो कुकिङ गर्दाखेरि अब भनौँ न यो किताब बनाउनु रे तपाईँले भने जस्तो अध्ययन गर्न पर्यो रिसर्च गर्न पर्यो पकाउनु पनि कतिचोटि एउटा डिस किनभने हामी पकाउने मान्छे त त्यो तोली त पकाउँदैन नि 1 स्पुन 10 स्पुन गर्दैन के अन्दाजले हाल्यो नि होइन इन्स्टिङ्क्टबाट आउँछ नि यो त भित्रबाट एनी वान हु कुक्स डजन्ट मेजर होइन अनलेस यु आर फलोइङ अ कुक बुक एन्ड यु वान्ट टु गेट अ डिफ्रेन्ट रेसिपी प्याट होइन सो त्यो गर्दाखेरि 3-4 चोटि नै पकाउनु पर्ने सिकेको पनि मैले तपाईँकोबाट के सिकेँ होइन अनि पकाउँदाखेरि ठ्याक्क आउँदैन फेरि 1-2 चोटि किताबको लागि त एक्ज्याक्ट मेजरमेन्ट्स हुन पर्यो
कुनैमा चाहिँ नि खुर्सानी कम छ भने त्यो लेख्दाखेरि थप्न पर्यो, कुनै के घटाउनु पर्यो, यस्तो गर्दा गर्दा एक डिस 3-4 चोटि पकाउनै पर्छ। त्यो गरिसकेपछि अनि फोटोग्राफी आउँछ, विच इज वान अफ द मोस्ट डिफिकल्ट थिङ्स, बिकज फुड फोटोग्राफी इज नट इजी होइन। त्यो खाना जस्तो हामीले हेर्दाखेरि त कस्तो राम्रो देखिरहेको छ, त्यो फोटोमा त्यस्तो आउँछ कि आउँदैन। वेस्टर्न फुड फोटोग्राफीमा के गर्दो रहेछ, स्प्रेहरू युज गर्छ। दे से यु कान्ट इट द फुड आफ्टर यु फोटोग्राफ इट, यस्तो स्प्रे के ग्लुसु के हाल्दो रहेछ कि। अब हामीले त त्यस्तो गरेको छैन। म के गर्छु, अलिकति चिल्लो पार्नले यता अलिक घिउ तेल छप्ने चिल्लो, अनि त्यो त्यही बेला पकायो, त्यो त्यही बेला फोटोग्राफ गर्यो। एउटा मेरो यही किताबमा चाहिँ नि एउटा सुफ्ले छ कि, पसमन सुफ्ले, हाम्रो हलवा बेदको, मेरै बारीमा हलवा बेद। यो किताब इज अल आउट अफ माई हेड होइन, मैले नि इमेजिन गरेको रेसिपीहरू हलवा बेद छ, त्यसको के बनाउनु जस्तो लाग्यो, सुफ्ले बनाउनु भनेर आई ट्राइड कि। सो हलवा बेद हाम्रो टिपिकल नेपाली हो, इट्स जापानिज फ्रुटबाट यहाँ उम्रेको भएर सुफ्ले बनाएछ। त्यो सुफ्ले कस्तो हुँदो रहेछ, एनी सुफ्ले इट राइजेस अनि 2 मिनटमा फुस्सो हुन्छ कि, मोस्ट डिफिकल्ट। यसमा पनि अलिकति फुस भएको छ, इट कुड हेभ बिन हायर कि। त्यो उसले ठिक पार्दा त्यो उसको सेटिङ फोटोग्राफरले ठिक पार्दा यहाँ चाहिँ नि माथि आइसक्यो, हरि भन्दा ल्याउँदा अलिकति फेरि पनि आयो फोटो। अब त्यस्तो कुरा छ कि। सो मनपर्ने भने मैले यो अहिले रेसिपी राणा कुक बुकबाट विलिन भएरै गइसक्यो छ, काँचो बरी भने हुन्थ्यो। त्यो घन्टो चाहिँ नि एउटा ब्रासको खलमा, हाम्रो तामाको खलमा कुखुराको मासुको पिस कुट्ने, फाइब्रेसै हुने गरेर के गरेर कुट्ने भने हावा जान्छ क्या त्यसमा। अनि पछि त्यो गोलो बनाएर अलिकति जमाउने जति तेलमा मात्रै हाल्ने, अनि माथि क्रस काट्ने, अनि खानाभन्दा ठ्याक्क गाडी तार्नुपर्ने कि। अनि सट्ट फुलेर आउँछ, बिकज अफ सो मच एयर हेज गन इन कि, सो स्पन्जी भएर त्यो फुलेर आउँछ। त्यो राणा घरहरूमा स्पेसियालिटी नै हुन्थ्यो कि। अब सरकार सवारी हुनलाई काँचो बरी बनाउनु पऱ्यो नि, त्यस्तो कुरा के। त्यो काँचो बरी जस्तो त्यो रेसिपी, बिकज इट टेक्स सो लङ, मैले के गरेर यु क्यान पुट इट इन अ मिक्सी अर इन अ फुड प्रोसेसर टु फास्टन द प्रोसेस, पुट इन बेकिङ पाउडर, यताउता नुक्साहरू दिएको छु। बट द ओरिजिनल जे थियो मैले भर्खर बिहा गरेर खाँदाखेरि त्यसको स्वाद अहिले चाहिँ नि डिफ्रेन्ट भइसकेको छ। यो दुध स्वारी भन्थ्यो, घन्टो त्यो लिटरका लिटर दुध त्यो उमाल्न पर्ने, त्यसको मलाई माथिबाट तर चाहिँ नि झिकेर त्यसको त्यो दुधको तरको त्यो स्वारी हुन्थ्यो के। चिनी र अलिकति चिनी माथिबाट हाल्यो, त्यही मात्रै। अब यस्तो परिकार थियो कि त्यो बेला। एक्जोटिक डिसेस, टाइम कन्ज्युमिङ, लेबर इन्टेन्सिभ, एक्सपेन्सिभ अल्सो होइन। मसलाको खिर, मसलाको खिर होइन, ड्राई फ्रुट्सको मात्रै खिर, घन्टो पाक्न पर्ने फेरि त्यो यस्तो कुरा हुन्थ्यो, विच इज भेरी एक्जोटिक टु डकुमेन्ट कि त्यस्तो पनि थियो होइन। हाम्रो नेपालमा त्यस्तो पनि खाना थियो, हामी दाल भात तरकारी मात्रै सिम्पली खाँदैन, त्यस्तो एक्जोटिक कुराहरू पनि थियो भने। मसलाको खिरको कुरा गरिहाल्नु भयो यहाँले। मैले पनि यहाँको कुकबुक हेरेपछि मसलाको खिर ट्राई गर्छु भनेर हेरेँ। अनि खिर भन्ने बित्तिकै जस्तो हाम्रो प्रिकन्सेप्सन हुन्छ नि, अरू केही अन्नको परिकार नआएपछि चामल हुन्छ भन्ने भयो। अनि यसो हेरेँ, चामलै छैन यो खिरमा, चामलै छैन, मसला मात्रै। त्यस्तो यहाँलाई चाहिँ कुनै अब त्यो नेपाल कुकबुक रेडी गर्दा त्यस्तो कुनै परिकारमा चाहिँ ओहो यो त अलि डिस्टिङ्क्ट रहेछ, अथवा यो त मेरो त्यस्तै एउटा प्रिकन्सेप्सन सेट भएको केही त्यस्तो थियो? यो नेपाल कुक बुकमा मैले भेरी इन्ट्रेस्टिङहरू रेसिपीहरू भिन्दै थरको पाएको थियो। यही हाम्रो चाहिँ नि क्षेत्रीहरूको यो गुन्टा हुन्छ नि हाम्रो, के अरे यो कर्कलोको पातको चाहिँ नि यस्तो भर्खर उम्रेको मसिनो त्यो बेरेर चाहिँ नि तारेर झोलमा हाल्ने। आई फाउन्ड द्याट सो एक्जोटिक के, कहिले पनि खाए छैन नि होइन। त्यो मैले सिक्दाखेरि फर्स्ट टाइम खाएँ, अनि यस्तो मिठो पनि लाग्यो। अब त्यो कर्कुलो त हामी त गावा जस्तो होइन घोटेर बनाउँछ, त्यो पञ्चमीको बेलामा खाएँ त भयो त्यति। त्यो यस्तो पनि छ। त्यो फेरि मेरो ग्रान्ड मदर त्यो पहाडको भएर, काङ्गडाको भएर, माई ग्रान्ड मदर लो त्यो इन्डियामा बनाउँछ, त्यो यहाँ पनि बनाउँछ आई थिङ्क। त्यो बेसनको के मासको, यहाँ मासको दाल हाल्छ होइन, कर्कलोको पात लिएर त्यसमा मासको दाल घोटेर हाल्ने। हाम्रो चाहिँ इन्डियामा चाहिँ नि बेसन हाल्छ, रोल गरेर स्टिम गर्ने, अनि काटेर फ्राई गरेर खाने के। सो त्यो यस्तो कुरा भेरी एक्जोटिक, भेरी डिफ्रेन्ट होइन। भर्खरै आउँदै गरेको सायद 3 किताब हेर्दा चाहिँ मैले धेरै जसो परिकारहरू, कति अब म भेजिटेरियन भएको हिसाबले
अनि यो फ्युजन कुकबुकमा चाहिँ थुप्रै भेजिटेरियन परिकारहरू पनि पाएँ मैले। यहाँको आफ्नै इन्ट्रेस्ट चाहिँ कतै भेजिटेरियन हो अथवा यहाँलाई भेजिटेरियन र नन भेजिटेरियन मध्ये होइन, मेरो त आई लाइक मैले भेजिटेरियन पनि धेरै मासु धेरै खान सक्दैन के, बरु ग्रेभी खान्छु यताउता खान्छु। मेरो एउटा सासू पढ्ने कविता उहाँ हाम्रो लोकभक्त शमशेरको रानीले उहाँहरूले बोलाउँदाखेरि कहिले इन्डियन खानेकुरा बनाउने के, हाम्रो नेपालमा त आलु कौली साग बाहेक हुँदैन तरकारीहरू, तिमी इन्डियन के बनाउँछौ त्यस्तो त्यस्तो हाल न भनेर मर्जी भएको थियो। मैले लङ टाइम ब्याक मेरो सेकेन्ड कुकबुक निस्किँदाखेरि त्यो मेरो मनमा पस्यो के, अनि त्यो कारणले मेरो मुवा पनि भेजिटेरियन भइबक्सिन्थ्यो। सो उहाँको लागि अब त्यो कन्टिनेन्टल कुक्सले पनि कन्टिनेन्टल पनि भेजिटेरियन बनाउनु पर्ने के न के यस्तो बनाएर होइन। अब अरूले माछा मासु बनाइरहेछ भने उहाँले सोयाबिन अथवा आलु अथवा पनिर अथवा मसरुम त्यस्तो के त्यस्तै टाइपको बनाउनु पर्ने त्यो उहाँले मैले मर्जी भएर पनि मैले त्यसमा अलिकति भेजिटेरियन डिसेसहरू अलिक बढी नै हालेको थियो। अनि फर्स्ट कुकबुकको एउटा मारवाडी लेडीले मैले किनेन ननभेज मात्रै छ भनेर भन्यो कि मैले होइन मैले गल्ती गरेँ, ननभेज अगाडि हाल्छ भेजिटेरियन थुप्रै छ पछाडि भन्यो। भेजिटेरियन म छ राणा कुकबुकमा, तरकारी अचारहरू थुप्रै छ, झोल दाल के छ, बट ननभेज अगाडि आइदियो। उनीहरूले हेर्दाखेरि यसमा त मासु र खसी र बन्देल मात्रै रहेछ भनेर किनेन क्या त्यो किताब। अर्को मलाई एकदमै जान्न मन लागेको जस्तो यहाँ चाहिँ यो उत्तर प्रदेशको होइन अवागढबाट त्यहाँ जन्मिनुभयो र त्यहाँबाट काठमाडौँको राणा परिवारमा आउनुभयो। त्यसले जस्तो यहाँको विभिन्न कारणले कल्चर अथवा अरू विभिन्न पर्सपेक्टिभमा यहाँलाई त्यस्तो खालको असहजता एडजस्टमेन्ट डिफिकल्टिजहरू त्यस्तो केही भयो कि भएन अथवा पक्कै पनि भयो होला? हेर्नुहोस्, आई थिङ्क वान राइस ब्याग यो के हुन्छ भने यस्तो डिफ्रेन्ट भनौँ न कन्ट्रीमा बिहा गर्दाखेरि कल्चर इज सेम बिकज वी आर द सेम हिन्दू कन्ट्री, वी हेभ द सेम कल्चर। त्यहाँ पनि राजपूत र राणा खानदान इज क्वाइट सिमिलर भनौँ होइन, एज लिटल बिट स्ट्रिक्ट इन द अपब्रिङ्गिङ यो त्यो यताउता सबै हुन्छ। बिग थिङ्स वर इजी, द बिग डिफ्रेन्सेस ल्याङ्ग्वेज फुड यस्तो हुन्छ नि, वो त एडजस्ट गर्नै पर्छ भन्ने मेन्टल हुन्छ नि, सानो कुरामा अलिकति फरक हुँदो रहेछ कि। अनि त्यो बेलाको नेपाल र आजको नेपालमा धेरै नै फरक छ। आई ह्याड फिनिस कलेज, त्यो बेला कत्रो त्यो हुन्छ नि भावनाहरू कति सपनाहरू के इङ्ग्लिस लिटरेचर गरेको तपाईँ पनि त्यही फिल्डमा यु आर ड्रिमिङ अफ पोएट्री एन्ड आफ्टर माइन्ड इज इन अ डिफ्रेन्ट लिटरेरी लेभल के। यहाँ आएर एभ्रिडे लाइफमा त्यो गर्दाखेरि श्रीमान आर्मीमा यो त्यो गर्दाखेरि बट आई एडजस्टेड क्वाइट इजली। 3 महिनामा पनि अलिकति फ्याटफुट नेपाली बोल्न चाहिँ सिकिसकेको थियो। आई टु बी रुड टु माई इन लज एन्ड भेरी पोलाइट टु द यो मेड्स। त्यो अलिकति तपाईँ हजुर उसमा त्यो अलिकति फरक आउँथ्यो, जसले जे सोधे पनि राम्रो भनिदिने, जे खाना पनि राम्रो, अनुहार के अरे नेपाल कस्तो राम्रो, जे पनि राम्रो वाज माई पेट वर्ड के। आई क्यान्ट गो रङ विथ राम्रो। सो यस्तो कुरा गरेँ, अलिकति चेन्ज बट नट द्याट डिफिकल्ट, त्यस्तो के यस्तो क्याटास्ट्रोफिक चेन्ज थिएन। कुकिङ चाहिँ एकदमै अब अहिले प्रोफेसन वाइज पनि एकदमै राम्रो प्रोफेसन बनाएको छ। सेफहरू एकदमै महँगो सेफहरू हामी हेर्न सक्छौँ होइन संसारभरिको। यहाँ चाहिँ राणा परिवारमा बिहा गरेर आउनुभयो, यहाँको आफ्नै यस्तो कुकिङको यस्तो इन्ट्रेस्ट कहिले पनि बाहिर एउटा चाहिँ सेफको रूपमा अथवा चाहिँ एउटा प्रोफेसनल कुकको रूपमा काम गर्ने मौका अथवा त्यस्तो खालको सोच आयो कि आएन? प्रोफेसनल कुकको रूपमा आएन, बिकज आई स्टार्टेड त्यो रेस्टुरेन्ट मैले स्टार्ट गरिसकेको थिएँ बैठक, त्यसमै भने खन्सामाले अब सेफहरूमा ट्रेन गरेर दिदीले नि ल्याएर उनीहरूले सिकाएर राणाको घरको खाना के हो भनेर उनीहरूले सिकाएर आई टु क्युरेट। बट आई डिडन्ट एभर वान्ट टु बी अ सेफ। मेरो त यो इट्स अ हबी विथ मी के, प्रोफेसनल वेमा मैले गएको छैन होइन, यो हबी हो। यो किताब लेख्ने पनि हबी हो। सबैले कति किताब लेखेर पनि भन्छ, अब हबी नभने अनि सब भेरी फनी क्वेसन। अस्ति माथि 3 दिन अघि डली आन्टी हजुर आफै भान्सामा गएर पकाउँछ कि एक्चुअली सिक्रेट लुकाउँछ भनेर सोध्यो कि मैले म कसरी 3टा किताब लेख्छु आफै नपकाइकन भन्यो भने सिक्रेट लेखाएको छैन बाबु, मिठो कसरी हुन्छ सिक्रेट लेखायो होइन। के अरे त्यो लुकाएपछि त त्यो टेस्टै आएन नि। इफ यु हाइडिङ सिक्रेट्स एन्ड नट गिभिङ द मेन इन्ग्रिडियन्ट्स त्यो स्वादै आउँदैन नि खानाको त भने फेरि पनि त्यस्तो क्वेसन आउँछ कि
कहिले कहिले जस्तो यहाँले अघि सरले पनि सोध्नुभयो यस्तो पुस्तान्तरणको कुरा नलेज ट्रान्सफरको कुरा गर्नुभयो जस्तो यहाँकै घरमा छोरीहरू चाहिँ कतिको पकाउनुहुन्छ सरप्राइजिङली आइ एम भेरी ह्याप्पी दुइटै छोरी पकाउँछ मिठो पकाउँछ टाइममा फोन आइराखेमा त्यसको रेसिपी पठाइबक्छमा त्यसमा के हाल्छ भने सो खुसी लाग्छ क्या त्यस्तो गर्दाखेरि दुइटै छोरी पकाउँछ मिठो पकाउँछ दुइटै अनि यो तिनवटा यति यस्तो खालको राम्रो तिनवटा कुकबुकहरू आइसकेपछि चौथोको पनि पक्कै केही तयारी होला आइडिया छ मेरो हस्बेन्ड मर्जी हुन्छ रिल्याक्स ट्रायोलोजी इज इनफ सो लेट्स सी के हुन्छ आइडिया छ यस्तो इन्ट्रोडक्सन अलिकति आउटलाइन पनि गरिसकेको छु माइट नट बी अबाउट नेपाल अबाउट फ्युजन माइट बी अबाउट समथिङ एल्स सम अदर एथनिक कम्युनिटी समवेयर सो आइ एम जस्ट गेटिङ एन आइडिया हेरौँ जस्तो यहाँले पनि भन्नुभएको थियो हामी कुराकानी गर्दा पनि भन्नुभएको थियो कुकिङ चाहिँ काइन्ड अफ स्ट्रेस बस्टर फर मी भनेर होइन कुकिङ यहाँको विचारमा साइकोलोजिकल्ली कुकिङले कसरी यहाँको अघि हाम्रो अग्रिमले मन र खानाको कुरा गरिरहेको थियो साइकोलोजिकल्ली कसरी कुकिङले यहाँलाई हेल्प गरेको हुन्छ कुकिङ मलाई लाग्छ आई थिङ्क आफ्नो एनी हबी तपाईँले सिउन मन पर्यो भने गार्डनिङ मन पर्यो भने खानेकुरा पकाउने मन पर्यो आफै स्ट्रेसफुल भए बेलामा त्यो गर्न थाल्यो भने द माइन्ड रिल्याक्सेस होइन फर मी कुकिङ इट्स सच ए क्रिएटिभ थिङ हो नि काँचो तरकारी मसला के हालेर मिसाएर के कस्तो मिठो खानेकुरा पकाउन सकिन्छ भने यु क्रिएट समथिङ न्यू होइन इट्स अ क्रिएटिभ इट इज अ कनेक्सन अफ इमोसन प्लस इन्ग्रिडियन्ट्स एन्ड यु आर रियली ट्विकिङ इट अल एन्ड ब्रिङिङ इट इन्टु अ डिफ्रेन्ट लेभल होइन सिँगार्दाखेरि त्यो प्रेजेन्टेसन पनि राम्रो यो पनि भनेपछि यति आनन्द आउँछ त्यो सबै थोक गर्दाखेरि म त काट्नले पनि आफै काट्छु बिकज इच पिस हेज टु बी द एक्ज्याक्ट साइज कि आई एम लिटल बिट अफ अ कन्ट्रोल फ्री होइन के भन्ने सो त्यो कहिले कहिले प्याज अदुवा लसुन बरु काट्ने मान्छेले दिन्छु यो तरकारी मासु भए पनि आई लाइक टु कट माइ सेल्फ बिकज इच पिस सुड बी द एक्ज्याक्ट साइज सुड बी द राइट साइज किनभने त्यो सबै सँगै पाक्छ के एउटा ठुलो एउटा सानो भयो भने एउटा छिटो पाक्ला त्यो यु हेभ द्याट नलेज त्यो गर्दाखेरि अब बिचरा केटाहरू त थाहा हुँदैन उनीहरू त एनी साइज काट्नु त हो नि भनेर होइन काटिदिने सो आई थिङ्क इट इज अ टोटल स्ट्रेस बस्टर फर मी धेरै मान्छेले पनि भनेको छ त्यहाँ गएपछि त्यो चाहिँ नि आनन्द आउँछ के त्यो पकाउँदाखेरि यो अन अ डिफ्रेन्ट लेभल के म्युजिक हाल्यो पकायो आनन्दै आयो नि झन् मान्छेले मिठो ल्याएर खाएपछि त झन् कुरै छैन म चाहिँ एउटा इन्टरनेसनल कन्फरेन्समा जाँदा चाहिँ ग्यास्ट्रो डिप्लोमेसीको कुरा सुनेको थिएँ कि मैले त्यहाँ एउटा इन्ट्रेस्टिङ लागेको थियो जस्तो फुड चाहिँ कुनै फर्ममा डिप्लोमेसीको केही टुल बन्न सक्छ एब्सोल्युटली म यो ट्राभल एन्ड लिजर म्यागजिनमा दिल्लीमा एउटा फङ्सन हुँदाखेरि दे इन्भाइटेड मी टु गिभ आउट प्राइजेस बेस्ट सेफ बेस्ट होटेल बेस्ट के अनि त्यहाँ चाहिँ नि रणवीर ब्रारसँग भेट्यो वी वर सिटिङ अन द सेम टेबल एन्ड समन इन्ट्रोड्युस मी मेरो छोरीले कहाँ भेट्दाखेरि पहिला नै त्यो राणा कुकबुक उहाँले प्रेजेन्ट गरिसकेको रहेछ होइन अनि सी इज द अथर अफ द राणा कुकबुक ओ यु आर द प्रोपोनेन्ट अफ कल्नरी डिप्लोमेसी भन्यो between Nepal and India and के भनेर कुरा गर्यो के फर्स्ट टाइम someone said something like that to me and I was very happy because culinary diplomacy I think is very important हामी जस्तो भनौँ न I did my second book opening in India in the Nepal embassy होइन नेपाल एम्बेसीमा किनभने के हुँदो रहेछ यो पब्लिकेसन हाउसहरूले अब दिल्लीबाट नेपाल ट्रान्सपोर्ट गर्नलाई 3 हप्ता 1 महिना चाहिँ लाग्दो रहेछ फर वाट एभर रिजन उनीहरूको ट्रान्सपोर्टेसनले त्यति टाइम अब म त त्यहीँ छु इन्डियामा होइन छापिसकेको किताब किन कुर्नी 1.5 महिना जस्तो त्यो फिलिङ हुन्छ नि भइसक्यो आफ्नो जन्मेको बच्चा हेर्न मन लाग्छ नि त्यो त्यस्तै कुरामा चाहिँ नि नेपाल एम्बेसीमै गर्ने नेपाल त हो नि भनेर त्यहीँ गरेको थियो सो आई थिङ्क त्यो सबै मान्छेहरू आएको लर्न्ड अबाउट नेपाली क्विजिन कल्चर द्याट इन इट सेल्फ इज culinary डिप्लोमेसी हाम्रो राजदूतहरू जान्छ ठाउँ ठाउँमा उहाँहरूको चाहिँ नि पार्टी दिँदाखेरि नेपालको खाना दिन्छ होला मोस्टली आई होप होइन सो द्याट एभ्री वान इज गेटिङ टु टेस्ट द्याट मेरो घरमा पनि मैले एम्बेसडरहरू कहिले विदेशीहरू बोलाउँदाखेरि आई अलवेज सर्भ देम नेपाली कुजिन अलवेज खुर्सानी पिरो अलिक कम हालुला बट आई सर्भ देम नेपाली बिकज दे सुड टेस्ट वाट इज आवर कल्चर एन्ड वाट इज आवर कुजिन सो आई थिङ्क culinary diplomacy has come up in a good way and it should come even more.
अघि यहाँले त्यो कटिङ पिसमा पनि म अलिक स्ट्रिक्ट छु भन्दा मलाई एउटा थट आयो कि जस्तो यहाँले त पकाएर धेरैलाई खुवाएर खुसी बनाउनु भएको छ होइन, यहाँलाई चाहिँ अरूले पकाएर खुवाएर खुसी बनाउन कतिको सजिलो छ, जस्तो आफू नै त्यो आर्टमा च्याम्पियन भएपछि जस्तो टेक्स्चर चित्त नबुझ्ने कमेन्ट पास गर्ने हुन्छ नि, त्यो चाहिँ कति आई से आई थिङ्क आइ एम अ फुडी भनौँ न, खानेकुरा मनपर्ने मिठो खाना पाएपछि जसले पकाओस् जे गरोस् मलाई पुग्यो। बट अहिले बुढेसकाल आएर अलिकति कस्तो बानी भएको छ, नमिठो भयो भने म कहिले पनि कमेन्ट पास गर्दिनँ, बट म खान सक्दिनँ। It's a terrible thing. I take one too. I mean, I will never be rude and not eat the food. But त्यो धेरै फेरि थपी खाइन्छ नि, मिठो खानु त थपी that I won't. Okay? त्यो अहिले स्टेज आइसकेपछि फेरि खाना पनि I'm a diabetic, it's not good for me anyway, होइन? सो किन खाने, नमिठो किन खाने? अब यो स्टेज पुगिसकेको छ, नमिठो नखाने, मिठो भयो भने खाने। त्यस्तो मान्छे भन्छ टेन्सन भइसक्यो तिमी आउनुलाई, मैले प्लिज मैले खाना भनेपछि मिठो मायाले बोलाएको, किन र मिठो नहुने, राम्रो भइहाल्छ नि। धेरै लामो समयसम्म हाम्रो भान्साभित्रै सीमित नेपाली खाना, केही वर्ष यता यस्तो लाग्छ यो स्वाद र सरलता अनि परिकारमा विविधताको प्रशंसा बटुल्दै देश विदेश यात्रामा छ र यो यात्राका लागि जबरजस्त सहयोग गर्ने एकजना पात्र आज देशसञ्चार चौतारीमा अतिथिको रूपमा स्वागत गर्न पाउँदा हामी एकदमै खुसी भयौँ र त्यो व्यक्तिको यात्राकै बारेमा पनि हामीले यति जानकारी पायौँ। त्यसका लागि यहाँको समयका लागि हामी सबै यहाँप्रति आभार छौँ। थ्याङ्क यू सो मच। तपाईँहरूले सबैले धेरै धेरै धन्यवाद। मलाई यस्तो प्यानलमा चाहिँ नि राखेर मेरो मनको कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गर्न पाएँ, मलाई धेरै खुसी लागेछ। थ्याङ्क यू।